my friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. अब यही नोट्सको आधारमा अगाडि बढ्दै जान्छु है र कुनै कन्फ्युजन भयो भने प्लिज रेज द क्वेसन। अब यसमा के छ भने यसको यो साइडमा पनि हामी केही गर्न सक्छौँ है, किन मैले दिँदा यहाँ यो एडमिट गर्दै जाउँ है प्लिज महेशजी। गरिरहेको छु सर, तपाईँलाई सेयर गर्न दिँदैन फेरि कोस्ट नदिएपछि, त्यही भएर को होस्ट चाहिँ दिइराखौँ। ओके ल ओके। अब अहिलेसम्म हामीले प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा दुईटा हेरिसक्यौँ होइन, के हेऱ्यौँ? बाइनोमियल डिस्ट्रिब्युसन एन्ड पोइसन डिस्ट्रिब्युसन होइन। यो दुवैलाई हामी के भन्छौँ? डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन। डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन। अब डिस्क्रिटबाट हामी केमा आइरहेछौँ? कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन। अब डिस्क्रिट र कन्टिन्युअसमा फरक के त? मेन त हाम्रो भेरिएबल इन्भल्भ, टाइप अफ भेरिएबल। ओके, बाइनोमियल र पोइसन दुइटै के हो त? डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन, जसमा भेरिएबल इन्भल्भ इज डिस्क्रिट भेरिएबल, डिस्क्रिट ऱ्यान्डम भेरिएबल। ओके, डिस्क्रिट ऱ्यान्डम भेरिएबलले युजुअली कस्तो भ्यालु दिन्छ? डिस्क्रिट सेट अफ भ्यालुज भनेको एक्ज्याक्ट युजुअली है, जस्तो 0, 1, 2 जस्तो आउटकम अफ द एक्सपेरिमेन्ट होइन, रिजल्ट के हुन्थ्यो? आइदर 0 or 1 or 2। ओके, जस्तो हाम्रो नम्बर अफ हेड्स वाइल टसिङ से 3 coins, हामीले 3 coins टस गर्यो भने नम्बर अफ हेड के हुन्थ्यो? आइदर 0 होइन, or 1 or 2 or 3 होइन। 3टा कोइन टस गरिन्छ भने म्याक्सिमम नम्बर अफ हेड इज 3। त्यस कारण आइदर 0, 1 यस्तो डिस्क्रिट एक्ज्याक्ट डेसिमलमा आउँदैन है। 1.5 हेड हुन्छ त हुँदैन, 2.7 हुन्छ हुँदैन। ओके, यस्तो एक्ज्याक्ट भ्यालुज होइन, युजुअली है एक्ज्याक्ट भ्यालु लिने ऱ्यान्डम भेरिएबल हामी के भन्छौँ? डिस्क्रिट। ओके, र अब त्यसको आधारमा हामीले प्रोबेबिलिटी डिस्ट्रिब्युसन के गर्यौँ त? स्टडी गर्यौँ होइन, जसमा अब हामीले दुईटा कोलम, यदि हामीले भेरिएबल भ्यालुलाई लिस्टिङ गर्यो भने एउटा कोलममा एक्स अर्थात् ऱ्यान्डम भेरिएबल भ्यालु 0, 1, 2, 3 होइन, अब त्यसले कतिसम्म भ्यालु लिन सक्छ होइन, एन्ड सो अन। त्यस्तै अर्को कोलममा के थियो? करेस्पोन्डिङ प्रोबेबिलिटी। यसरी टेबुलर फर्ममा पनि हामी के गर्न सक्छौँ? डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई स्पेसिफाई गर्न सक्छौँ। तर अब नर्मल डिस्ट्रिब्युसन इज डिफरेन्ट। ओके, नर्मल डिस्ट्रिब्युसन इज कन्टिन्युअस ओके प्रोबेबिलिटी डिस्ट्रिब्युसन। यसलाई अब डिस्क्रिटमा जस्तो भेरिएबल भ्यालुलाई हामी लिस्टिङ गर्न सक्दैनौँ। ओके, जस्तो त्यसमा के हुन्थ्यो? एक्स भ्यालु 0, 1, 2, 3 र अनि त्यसको करेस्पोन्डिङ प्रोबेबिलिटी अफ अकरेन्स अर्को कोलममा होइन। तर नर्मलमा हामी त्यसरी ओके स्पेसिफाई गर्न सक्दैनौँ। ओके, बिकज इट इज कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन। अब वाट इज continuous random variable? Continuous random variable can take any value within an interval or intervals. Continuous okay random variable जुनसुकै पनि भ्यालु लिन सक्छ एउटा इन्टरभल भित्र, जस्तो 3 देखि 4 को बीचमा भनौँ न। ओके, कतिवटा भ्यालु हुन्छ 3 र 4 को बीचमा? देयर आर इन्फाइनाइट नम्बर अफ भ्यालु, इट क्यान टेक एनी भ्यालु। सो यु क्यान नट प्रिपेयर द लिस्ट अफ पोसिबल भ्यालुज अफ द ऱ्यान्डम भेरिएबल ओके इन केस अफ कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। हामीहरूले डिस्क्रिटमा जस्तो लिस्टिङ गर्न सक्दैनौँ। 0, 1, 2, 3 गर्न सक्यौँ नि डिस्क्रिटमा, तर कन्टिन्युअसमा त्यो पोसिबल छैन। त्यस कारणले यो स्लाइटली डिफ्रेन्ट छ है। ल, अब हामी कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनको सबभन्दा इम्पोर्टेन्ट ओके प्रोबेबिलिटी डिस्ट्रिब्युसन त्यो हेर्दैछौँ, नर्मल ओके डिस्ट्रिब्युसन। ल हेरौँ है त, अब नोटमा जाउँ। ओके, normal distribution also called Gaussian distribution. You're named after okay and the famous mathematician Carl Friedrich Gauss. Okay, probably you have heard the name. Okay, Carl Friedrich Gauss ko naam bata okay Gaussian distribution okay
राखिएको त्यसैले नर्मल डिस्ट्रिब्युसनलाई हामी के पनि भन्छौँ गौसियन डिस्ट्रिब्युसन ओके इज द मोस्ट इम्पोर्टेन्ट कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन यो सबभन्दा इम्पोर्टेन्ट कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि धेरै थरी छ त्यो मध्ये पनि सबभन्दा इम्पोर्टेन्ट बिकज अफ इट्स वाइड रेन्ज अफ एप्लिकेसन ओके यसको एप्लिकेसन वाइड रेन्ज छ अब व्हाट इज नर्मल डिस्ट्रिब्युसन अब यसको फर्मुला के त जस्तो हामीले पहिला बाइनोमियल डिस्ट्रिब्युसन भन्यो भने त्यसको फर्मुला छ हैन बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला भनौँ त कसैले के थियो फर्मुला ल प्लिज बाइनोमियल डिस्ट्रिब्युसन फर्मुला NCR PX Q 1 minus sorry n minus n minus r हो NCR PR Q n minus r okay provided that x will take हैन the particular value r okay r number of success निकाल्नको लागि हामी के फर्मुला युज गर्थ्यौं NCR PR Q n minus r that was okay binomial probability distribution formula okay binomial distribution लाई हामीले फर्मुलाबाट पनि हामी स्पेसिफाई गर्न सक्छौं that formula is NCR PR Q n minus r त्यस्तै अब पोइसनको पनि थियो हैन पोइसन के थियो ल भन त probability of r success e raised to the power minus lambda हामीले के युज गरेका थियौ मीन को लागि lambda हो lambda e power minus lambda into lambda power r divided by r factorial हैन r factorial oh that is Poisson distribution यसरी फर्मुलाबाट पनि हामी के गर्न सक्छौं डिस्ट्रिब्युसनलाई स्पेसिफाई गर्न सक्छौं त्यस्तै नर्मलको फर्मुला चाहिँ अब अलिकति कम्प्लिकेटेड देखिन्छ है फर्मुला तर एक्चुअली अब यो फर्मुला हामीले युज गरिरहनु पर्दैन प्रोबेबिलिटी डिटर्मिन गर्नको लागि अब हामी यसमा यो फर्मुला मेथडबाट जाँदैनौं फर्मुला मेथडबाट अलि कम्प्लिकेटेड हुन्छ हैन यसको लागि छुट्टै म्याथमेटिकल नलेज चाहिन्छ इंटीग्रल क्याल्कुलस को नलेज चाहिन्छ त्यसैले अहिले हाम्रो सिलेबस अनुसार फर्मुला युज गर्नु पर्दैन जस्ट फर्मुला के हो त्यति मात्र हामीले अहिलेलाई याद गर्ने कोसिस गरौँ है तर फर्मुला चाहिँ हामीलाई आवश्यक हैन ओके हामी केमा जाने हो टेबल ओके हाम्रो जेड टेबल अथवा स्ट्यान्डर्ड नर्मल टेबल जुन छ त्यो युज गरेर हामीले प्रोबेबिलिटी डिटर्मिन गर्छौं ल है फर्मुला इफ x be a continuous random variable यो मैले सर्टमा है rb भनेको random variable rb continuous random variable अब यसमा x भनेको एउटा continuous random variable ले जुनसुकै पनि भ्यालु लिन सक्छ विदिन एन इन्टरभल त्यो चाहे डेसिमल होस् चाहे होल नम्बर होस् हैन डिस्क्रिटली युजुअली के लिन्छ होल नम्बर 0 1 2 यस्तो डेसिमलमा आउँदैन तर कन्टिन्युअस क्यान टेक एनी भ्यालु विदिन एन इन्टरभल ओके यस्तो continuous random variable मानौ x हो that follows the normal distribution with mean mu and standard deviation sigma okay your notation mu I think you are familiar with this notation this mean mu okay normal distribution को mean लाई हामीले mu ले represent गर्छौं mu ले denote गर्छौं MEW है यो यदि कसैलाई okay यसो अलिकति बिर्सिएको भए ब्याचलर लेभलमा त हामी प्रशस्त गरेका थियौं हैन मोमेन्ट्सहरुमा ओके मोमेन्ट्समा स्ट्याटिस्टिक्स पढ्दाखेरि त्यसमा mu1 mu2 mu3 हैन त्यस्तै सेन्ट्रल मोमेन्टहरु भयो त्यस्तै अब र मोमेन्ट्स सबै mu1 ड्याश mu2 ड्याश यसरी हैन हामीले पढाएको थियौ कसैले बिर्सेको भए MEW दिस इज प्रोनाउन्स MEW यो m र u को कम्बाइन्ड फर्म एन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा यो सिग्मा सँग त सबै ओके परिचितै छौं हैन ल त्यसैले मीन म्यू र स्ट्यान्डर्ड डेभिएसन मानौ सिग्मा छ भने अब नोट दैट म्यू एन्ड सिग्मा मा के डिपेन्ड गर्छ नर्मल डिस्ट्रिब्युसन डिपेन्ड गर्छ त्यसैले इफ यु नो द भ्यालु अफ मीन म्यू एन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा देन द नर्मल डिस्ट्रिब्युसन इज नोन नर्मल डिस्ट्रिब्युसन के हुन्छ कम्प्लिटली नोन हुन्छ त्यसैले मीन म्यू र स्ट्यान्डर्ड डेभिएसन थाहा भयो भने नर्मल डिस्ट्रिब्युसन नोन हुन्छ त्यसैले दिस टु आर कल्ड प्यारामिटर्स म्यू एन्ड सिग्मा आर कल्ड प्यारामिटर्स अफ द नर्मल डिस्ट्रिब्युसन ओके यिनीहरुलाई हामी के भन्छौं त प्यारामिटर भनेर भन्छौं बिकज इफ यु नो मीन एन्ड सिग्मा देन नर्मल डिस्ट्रिब्युसन इज नोन त्यसैले नर्मल डिस्ट्रिब्युसनमा मेन म्यू र सिग्मा चाहियो ल अब यसको प्रोबेबिलिटी फर्मुला है
अब यो फर्मुलालाई हामी के पनि भन्छौँ प्रोबेबिलिटी डेन्सिटी फंक्सन डिस्क्रिटमा छ भने त्यो फर्मुलालाई हामी प्रोबेबिलिटी मास फंक्सन भन्छौँ मास फंक्सन तर यो कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन भएकोले यसको फर्मुलालाई प्रोबेबिलिटी डेन्सिटी फंक्सन इज गिवन बाई प्रोबेबिलिटी of x, okay, x is the value, okay, that random variable can assume is equal to 1 over यो sigma, okay, sigma भनेको हामीले उल्लेख गरिसकेको थियो standard deviation root over 2 pi, this pi is constant, यो एउटा constant factor हो, okay, त्यसैले यो pi को भ्यालु कति हुन्छ त pi is equal to हामीलाई थाहा छ यो हाम्रो हामीले धेरै उ गरिसकेका छौं ल भनौं त पाई को भ्यालु कति हुन्छ पाई इज इक्वल टु लेफ्ट साइड में हेरौं त पाई इज इक्वल टु 3.1415 oh yes 3. ल अहिले 3.14 हैन यसो 3.14 लेफ्ट साइड में देखिन्छ मैले के लेखिरहेको छु क्यान यु सी यस पाई इज इक्वल टु मैले सकेछु यो नोटलाई अलि कन्साइज बनाउन खोज्दाखेरि यो तल चाहिँ यो छुटिरहेछ के यो कति हो भन्ने कुरा है ल पाई इज इक्वल टु हामीले पहिला अझ स्कुल लेभलमा 22/7 हैन 22/7 भनेको त एक्ज्याक्ट हैन त्यो रफली इक्वल मात्र हो बिकज दिस इज रेशनल नम्बर डेसिमल पछि एन्ड चाहिँ हुँदैन एक्ज्याक्ट भ्यालु लेख्न सकिँदैन यो हैन एप्रोक्सिमेटली 3.14 now one constant is pi value is 3.14 अब यहाँ e आयो जस्तो हाम्रो पैसामा जस्तै this is also a constant quantity e को भ्यालु कति हुन्छ ल भनौं त यो हाम्रो उसमा जस्तै पोइसन डिस्ट्रिब्युसन को e हो त्यो which is the base of natural logarithm हाम्रो नेचुरल लोगारिथम को बेस हो जसको भ्यालु कति रे 2.71 yes very good 2.718 हैन 2.7 ल यो 2 डेसिमल फिगरमा 2.71 okay ल pi is equal to 3.14 approximately and e equal to 2.71 e भनेको के त हाम्रो जुन यो नेचुरल लोगारिथम हुन्छ नि त्यसको बेस हो है ओके ल फर्मुला हेरौँ त 1 over sigma into root over 2 pi times e to the power -1/2 x minus mu by sigma whole square okay the random variable x can assume okay values from -infinity to +infinity okay -infinity देखि +infinity सम्म जुनसुकै पनि भ्यालु लिन सक्छ ओके random variable so this is the interval ओके ल फर्दर अगाडि जाउँ ल अब यो फर्मुला चाहिँ हामीले जुम नगरिकन देखाउन न फुल पेज यो जुम नगरिकन ल ओके ल फर्मुला देखिन्छ हैन अब देखिन्छ सर देखिन्छ है ल यो फर्मुला चाहिँ याद गरिराख्नु खासै पर्दैन यो फर्मुला हामी खास युज गर्दैनौं हामी सबै टेबल युज गरेर प्रोबेबिलिटी डिटरमिन गर्छौं है खाली फर्मुला यस्तो हुन्छ भन्ने मात्र हामीले हेरौं ओके The random variable x is normally distributed with mean mu and variance sigma square is denoted by your notation, right? The random variable x is normally distributed, okay, with mean mu and variance sigma square is denoted by this standard notation. You know the x follows, right? Yo, I follows भनेर भन्न सक्छौं x त हाम्रो के हो continuous random variable, okay, that follows normal distribution. This n represents normal distribution with mean mu okay यसको mean mu छ र अब यहाँ मैले variance usually यहाँ variance राखिन्छ है standard deviation को whole square हैन variance is squared
अफ स्ट्यान्डर्ड डेभिएसन ओके सो यहाँ भेरिएन्स राखिन्छ युजुअली त्यसैले अब यहाँ हामी भेरिएन्स राख्छौँ जस्तो भेरिएन्स भनेको 25 छ भने 5 स्क्वायर हैन स्ट्यान्डर्ड डेभिएसन 5 भयो त्यसको स्क्वायर यो फर्ममा हामी यसरी लेख्छौँ युजुअली ओके ल यो भयो हाम्रो हाउ टु ओके स्पेसिफाई अ नर्मल डिस्ट्रिब्युसन ल अब नर्मल डिस्ट्रिब्युसनको कबमा जाउँ है त अब कस्तो हुन्छ त है नर्मल डिस्ट्रिब्युसन कस्तो हुन्छ त भन्दा नर्मल डिस्ट्रिब्युसन इज म अलिकति यसलाई उ गरेँ है इन लार्ज ओके ल द नर्मल डिस्ट्रिब्युसन इज रिप्रेजेन्टेड बाई द वेल नन बेल सेप्ड कर्व हेर है त यहाँ ओके हामीले नर्मल डिस्ट्रिब्युसन ओके ग्राफिकल्ली बनायो भने यो कस्तो फर्ममा आउँछ त एउटा बेल सेप्ड घन्टी हामीलाई थाहा छ नि त्यो बजाउने घन्टी क्या हैन बजाउने घन्टी यो बेल सेप यस्तो घन्टीको आकारमा आउँछ जसलाई हामी के पनि भन्छौँ अ नर्मल कर्व दिस इज कल्ड नर्मल कर्व एज सोन बिलो यहाँ इज यो बडी भएर छ यो इजलाई हटाइदिए हुन्छ एज सोन बिलो सो नर्मल डिस्ट्रिब्युसन ओके हैज अ भेरी हैन फेमस टाइप अफ कर्व ओके कल्ड नर्मल कर्व व्हिच इज अ बेल सेप्ड सिमेट्रिकल अझ यो सिमेट्रिकली बेल सेप्ड सिमेट्रिकल के हुन्छ कर्व हुन्छ ओके अब नर्मल डिस्ट्रिब्युसन को म केही इक्जाम्पल है त केही इक्जाम्पल हेरौँ जस्तो भनौँ न कस्तो हुन्छ भने जस्तो यो नेचुरल फेनोमेनाहरू जस्तो हाइट अफ अ पपुलेसन कुनै पपुलेसनको हाइट हामीले मेजर गर्यो भने र त्यसको डिस्ट्रिब्युसन बनायो भने त्यो के हुन्छ त नर्मल फर्ममा आउँछ भन्नाले नर्मल्ली डिस्ट्रिब्युटेड हुन्छ त्यो पपुलेसनको हाइट अब नर्मल डिस्ट्रिब्युसनको मेन फिचर के हो त भन्दाखेरि अब यहाँ हेरौँ है त यो कर्वमा हामीले हेऱ्यो भने यो जुन हामीले यो होरिजेन्टल जुन एक्सिस छ यसमा के हुन्छ ऱ्यान्डम भेरिएबल भ्यालुज होरिजेन्टल एक्सिस हेरौँ है कर्सरलाई यो होरिजेन्टल एक्सिसमा ऱ्यान्डम भेरिएबल भ्यालुज र अनि अब यो जुन यो नर्मल कर्व छ नि यो कर्वको जुन यो हाइटहरू छ नि यो हाइट अफ द कर्व ओके मिन्स प्रोबेबिलिटिज एसोसिएटेड विथ द भ्यालुज ओके ऱ्यान्डम भेरिएबलको ओके जुन भ्यालु छ त्यसको करेस्पोन्डिङ प्रोबेबिलिटी अनुसार यो हाइट हुने हो ओके यो हाइट हुन्छ अब हामीले हाइट हेऱ्यौँ भने सबभन्दा म्याक्सिमम हाइट कहाँ देख्छौँ यो सेन्टरमा जुन एक्स इक्वल टु म्यू मैले लेखिरहेको छु नि यो मिन ओके मिन चाहिँ सेन्टरमा हुन्छ त्यो प्रपर्टीमा फेरि आउँछ है प्लिज मिन चाहिँ बिचमा पर्छ सेन्टरमा पर्छ र यसको हाइट सबभन्दा हाइएस्ट हुन्छ द्याट मिन्स इट हेज हाइएस्ट प्रोबेबिलिटी अफ अकरेन्स हाइएस्ट प्रोबेबिलिटी अफ अकरेन्स के हुन्छ त ओके एट एक्स इक्वल टु म्यू हुन्छ मिन त्यसैले मिनको सबभन्दा हाइएस्ट प्रोबेबिलिटी हुन्छ अब हामीले यहाँ हेऱ्यौँ भने यो मिनको एराउन्डमा के छ त भन्दाखेरि यो हाइटहरू हेरौँ त कर्वको हाइट सबभन्दा बढी छ ओके त्यसैले नर्मल डिस्ट्रिब्युसनको फिचर नै के हो त मोस्ट अफ द भ्यालुज आर क्लस्टर्ड एराउन्ड द एभरेज अर मिन एभरेज अर मिनतिर के हुन्छ प्राय भ्यालु क्लस्टर्ड हुन्छ सेन्टर हुन्छ बिचतिर पर्छ प्राय र अब हामी जति टाढा जान्छौँ नि हेरौँ त यहाँबाट हामी जति यसरी होइन मुभ गर्दै गयो मिनबाट जति फार हुँदै गयो यो हाइट चाहिँ घटिरहेछ ओके हाइट के भइरहेछ क्रमशः घटिरहेछ ग्रेजुअली यो क्रमशः घटिरहेछ हाइट भनेको मतलब भ्यालुज आर लेस ओके एज वी गो ओके फ्रम ओके फार फ्रम द मिन ओके मिनबाट हामी जति टाढा जान्छौँ होइन भ्यालुज त्यति नै कम हुन्छ ओके यो प्रोबेबिलिटी बढी छ भन्ने कुरा यो हाइटले देखाइरहेको छ नर्मल कर्वको कता छ भन्दा मिनतिर ओके यसको मतलब के हुन्छ मोस्ट अफ द भ्यालुज आर क्लस्टर्ड टुवर्ड्स द एभरेज ओके जस्तो हामीले हाइट हेऱ्यौँ भने के हुन्छ त प्रायको हाइट के हुन्छ एभरेज हाइट हुन्छ नि धेरैको हाइट र अब यता गयो भने हेरौँ त यो ओके यो अलि एक्सट्रिम साइडतिर गयो भने यो भनेको मतलब जस्तो हामीले यो हाइट अफ पपुलेसन नर्मल डिस्ट्रिब्युटेड छ भने यो स्केलले हाइट जनाउँछ होरिजेन्टल स्केलले यो बिचमा के छ एभरेज हाइट अफ द पपुलेसन र हामी यो जति टाढा टाढा जान्छौँ नि त्यति हाइट यो बढ्दै गयो र यो एक्सट्रिम साइडतिर के हुन्छ ज्यादै बढी हाइट भएको जस्तो पपुलेसनमा के हुन्छ ज्यादै अल्का मान्छे पनि कम हुन्छन् होइन ओके
which are represented by this, okay, height of the curve, okay, त्यो ज्यादै कम छ। त्यस्तै अब ज्यादै सर्ट मान्छे यता यो लेफ्टतिर हेरौँ त, ज्यादै सर्ट मान्छेको हाइट यसले रिप्रेजेन्ट गरिरहेको छ, ओके, यतातिर सर्ट मान्छेको त्यो पनि के हुन्छ नि त पपुलेसनमा ज्यादै कम हुन्छ नि हैन, ज्यादै सर्ट पनि कम, ज्यादै अल्को पनि के हुन्छ कम हुन्छ, प्रायको हाइट के हुन्छ एभरेजतिर पर्छ। त्यसैले हामी के भन्छौँ हाइट अफ अ पपुलेसन इज नर्मल्ली डिस्ट्रिब्युटेड, ओके। त्यस्तै अर्को इक्जाम्पल हामी लिन सक्छौँ, जस्तो हामी कलेज पुग्नलाई लाग्ने टाइम, जुन यो टाइम छ नि, टाइम इज अल्सो कन्टिन्युस भेरिएबल, त्यो पनि नर्मल्ली डिस्ट्रिब्युटेड हुन्छ। जस्तो हामी घरबाट कलेजसम्म पुग्दा लाग्ने जुन टाइम छ नि, टाइमलाई हेऱ्यो भने प्रायः जसो हामी एभरेजकै एराउन्डमा कलेजतिर पुग्छौँ। कहिलेकाहीँ के हुन्छ ज्यादै ढिलो भयो भने, ओके, कहिलेकाहीँ ज्यादै ढिलो, कहिलेकाहीँ के हुन्छ ज्यादै चाँडो, यो ज्यादै कम हुन्छ यसरी, ओके। प्रायः हामी एभरेज टाइम जति छ त्यतितिर कलेजतिर पुग्छौँ, ओके। त्यसैले यसरी नर्मल डिस्ट्रिब्युसनको मेन फिचर के त एभरेजतिर क्लस्टर हुने धेरै भ्यालु र एक्सट्रिमतिर के हुने छेउछाउतिर कम हैन, कम हुने, ज्यादै लार्ज भ्यालु पनि कम हुन्छ नर्मल डिस्ट्रिब्युसनमा, ज्यादै सानो भ्यालु पनि के हुन्छ कम हुन्छ। त्यसैले यो हाइटले त्यो कुरा बताइरहेछ, ओके, प्रोबेबिलिटीले बताइरहेछ, ओके। त्यसैले यसरी एभरेजतिर धेरै भ्यालु क्लस्टर र यो एक्सट्रिम ज्यादै कम र हैन ज्यादै ठुलो भ्यालु चाहिँ कम छ भने त्यो डिस्ट्रिब्युसन के हुन्छ त नर्मल्ली डिस्ट्रिब्युटेड, त्यो हो नर्मल डिस्ट्रिब्युसन। दिस इज इक्जाम्पल है, नर्मल डिस्ट्रिब्युसनको एउटा इक्जाम्पल, ओके। ल अब हामी अब नेक्स्ट पेजमा जाउँ है, ओके। अब यसमा चाहिँ ओके, ल प्रपर्टिज अफ नर्मल डिस्ट्रिब्युसन, अब यो भेरी इम्पोर्टेन्ट छ है। हामीले अब अलिकति थ्योरीहरू चाहिँ जान्नु आवश्यक छ, अनि त्यसपछि बल्ल हामी न्युमेरिकलमा आउँछौँ है। अब यो प्रपर्टीलाई हामी ब्रिफली धेरै डिस्क्राइब गर्नु पर्दैन, ओके। ल प्रपर्टिज अफ नर्मल डिस्ट्रिब्युसन, ल दिज आर भेरी इम्पोर्टेन्ट प्रपर्टिज, देयर आर सो मेनी प्रपर्टिज बट वी शैल ओके डु ओन्ली इम्पोर्टेन्ट प्रपर्टिज, ओके। हामी इम्पोर्टेन्ट प्रपर्टीलाई मात्रै हेरिरहेका छौँ, ओके। The first, number one, it is centered at the mean mu, okay. यसको सेन्टर केमा हुन्छ त एट mean mu, जस्तो मैले भनिसकेँ, हेर नर्मल डिस्ट्रिब्युसन लेफ्ट साइडमा हेरौँ त, मैले एउटा नर्मल कर्व बनाएँ रिप्रेजेन्टिङ अ नर्मल डिस्ट्रिब्युसन। दिस होरिजेन्टल एक्सिस अहिले भेरी रफली मात्र है, यो होरिजेन्टल एक्सिस, यो होरिजेन्टल लाइनले के जनाउँछ र्यान्डम भेरिएबल भ्यालु एक्सिस, ओके। र यसको चाहिँ सेन्टर, ओके, सेन्टर इज एट मिन म्यू, जुन यो सेन्टर यहाँ हामीले देख्छौँ यो सेन्टर छ अहिले, दिस इज मिन म्यू, ओके। नर्मल डिस्ट्रिब्युसनको सेन्टर केन्द्र केमा हुन्छ त मिन म्यूमा हुन्छ, ओके। अब यहाँ है त, अब सेकेन्ड प्रपर्टी, इट इज सिमेट्रिकल अबाउट द मिन म्यू, ओके। अब यो कर्व हामीले हेऱ्यौँ भने यो नर्मल डिस्ट्रिब्युसनको कर्व, ओके, दिस इज सिमेट्रिकल अबाउट द मिन म्यू भन्नुको मतलब यो मिन म्यूबाट हामीले एउटा भर्टिकल लाइन तानिदियो भने, हेरौँ है, यो मिन म्यूबाट हामीले एउटा भर्टिकल लाइन, यो अबाउट मिन म्यू इफ वी ड्र अ भर्टिकल लाइन है, भर्टिकल लाइन तानिदियो भने अब के हुन्छ त भन्दाखेरि इट, ओके, डिभाइड्स, ओके, द कर्व इन्टु टु पार्ट्स सच द्याट के हुन्छ लेफ्ट एन्ड राइट हाफ्स आर मिरर इमेज अफ इच अदर, ओके। लेफ्ट हाफ र राइट हाफ के हुन्छ एक अर्काको मिरर इमेज हुन्छ, ठ्याक्क मिरर इमेज जस्तो दुरुस्तै, सिमेट्रिकल भने त्यही हो। यो सिमेट्रिकल एबाउट कहाँबाट त एबाउट एक्स इक्वल टु म्यू, यो लाइन एक्स इक्वल टु म्यू भन्ने जुन लाइन छ यो बिचको सेन्टरमा छ एक्स इक्वल टु म्यू मिन, ओके हो। यो लाइनले के गरिदिन्छ भन्दाखेरि त्यो हाम्रो नर्मल कर्वलाई के गरिदिन्छ टु इक्वल हाफ्स सच द्याट के हुन्छ त राइट एन्ड लेफ्ट
halves are mirror image of each other. ओके एउटा अर्कोको के हुन्छ मिरर इमेज जस्तो आफ्नो अनुहार हामीले ऐनामा देख्दाखेरि ठ्याक्क आफ्नो अनुहार देख्छौँ नि हो त्यस्तै गरेर एउटा राइट साइडको ओके कप के हुन्छ लेफ्टको मिरर इमेज जस्तो लेफ्ट राइटको मिरर इमेज जस्तो ओके यसको मतलब के हो त भन्दाखेरि अब यहाँ हेर है नर्मल डिस्ट्रिब्युसनमा के हुन्छ त भन्दाखेरि अब यहाँ मैले उल्लेख गरिरहेको छु यो ओके द नम्बर अफ युनिट्स अथवा भ्यालुज एबभ द मिन आर इक्वल टु नम्बर अफ ओके भ्यालुज बिलो द मिन यो मिनको राइटतिर जतिवटा भ्यालु हुन्छ नि नर्मल डिस्ट्रिब्युसनमा 50 वटा भयो भने अब मिनको लेफ्ट साइडमा भन्नाले मिन भन्दा साना पनि 50 वटै हुन्छ ओके यो सिमेट्रिकलको ओके मिनिङै त्यही हो ओके जस्तो म्यु मिन म्यु इक्वल टु 50 छ भने यसको राइटतिर जतिवटा भ्यालु हुन्छ लेफ्टतिर पनि के हुन्छ त्यति नै भ्यालु हुन्छ इक्वल हुन्छ ओके किन बिकज द डिस्ट्रिब्युसन इज perfectly symmetrical about x equal to mu okay symmetrical छ यो कर्व यो हामी टपबाट यता राइटतिर जुन रूपले यो डिक्लाइन भइरहेछ लेफ्टतिर पनि त्यही रूपले यहाँ हेरौँ त डिक्लाइन भइरहेछ ओके मिनबाट सर्टेन डिस्टेन्समा राइटतिर जतिवटा भ्यालु हुन्छन् यो मिनबाट सर्टेन डिस्टेन्स लेफ्टतिर गयो भने त्यति एउटै भ्यालु हुन्छ यो हाइट इक्वल ओके त्यसैले यस्तो कर्वलाई हामी के भन्छ सिमेट्रिकल कर्व ओके सो अब यस्तो भयो भने अब हामीलाई थाहा छ कि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पढाएको थियौँ मेडियन पनि के हुन्छ ठिक बीचमा पर्छ हैन मेडियनले पनि के गर्छ डिस्ट्रिब्युसनलाई 2 इक्वल पार्ट्समा डिभाइड गर्छ त्यसैले यहाँ पनि के भयो मिनले पनि बीचमा पर्नेलाई 2 भागमा बाँड्ने भयो मेडियन आफैले सधैँ 2 भागमा बाँड्छ सो मिन इक्वल टु के हुन्छ मेडियन मिन र मेडियन बराबर र फेरि अब सबभन्दा हाईएस्ट रिपिटेड भ्यालु भनेको मोड हो फेरि हैन त्यसैले जुन चाहिँ यहाँ कहाँ देखिया छ त सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी सबभन्दा हाईएस्ट प्रोबेबिलिटी कहाँ देखिया छ एट x इक्वल टु म्यु मिनमा त्यसैले यो पर्टिकुलर पोइन्ट पनि के हो त मोड पनि हो त्यसैले मिन मेडियन र मोड बराबर हुन्छ है नर्मल डिस्ट्रिब्युसनमा मिन मेडियन एन्ड मोड डिनोटेड बाइ m सब हो है मैले m सब ओ लेखिरहेको छु यो तीनटै के हुन्छ त बराबर ओके नर्मल डिस्ट्रिब्युसनमा ओके ल नर्मल डिस्ट्रिब्युसनको फिचर है मैले भनिहालेँ मोस्ट अफ द भ्यालुज आर क्लस्टर टुवर्ड्स द एभरेज हैन एभरेजतिर क्लस्टर हुन्छन् र यो एक्सट्रिम छेउछाउतिर थोरै भ्यालु हुन्छ ओके ल यो हामीले यहाँ के बुझ्नु पर्यो मिनको राइट र मिनको लेफ्टतिर भन्नाले मिन भन्दा ठुलो र मिन भन्दा सानो भ्यालुजहरू बराबर संख्यामा हुन्छ ओके ल अब अर्को एउटा इम्पोर्टेन्ट प्रोपर्टी छ एरिया प्रोपर्टी okay area property in any normal distribution the interval अब यहाँ हेर यो यसलाई मैले अलिकति अहिले जुम गरे है यो अलि क्लियर होस् भनेर ओके ल हेर एरिया प्रोपर्टी दिस इज भेरी इम्पोर्टेन्ट प्रोपर्टी इन ओके नर्मल डिस्ट्रिब्युसन भेरी इम्पोर्टेन्ट प्रोपर्टी छ ओके अब यसको आधारमा हामीले धेरै कामहरू गर्न सक्छौँ यो एरिया प्रोपर्टीको आधारमा ल हेर है त in any normal distribution the interval here mu plus minus 1 times sigma contains about 68% of the scores in a normal distribution okay अब यो mean चाहिँ बीचमा छ हैन यसको सर्टेन स्ट्यान्डर्ड डेभिएसन छ ओके सर्टेन स्ट्यान्डर्ड डेभिएसन छ र हामीले अब यो मिनबाट हेर है यहाँ यो उसमा हेर है डायग्राममा फेरि प्लिज देखिन्छ है डायग्राम क्यान यु सी डायग्राम हियर ओके म्यु प्लस माइनस 1 टाइम सिग्मा भनेको मतलब यो मिनबाट 1 टाइम सिग्मा हामी राइटतिर जाउँ जस्तो मिन मानौ 50 छ मैले अहिले त्यहाँ एउटा कर्व पनि बनाएको छु है त्यसमा पनि हेरौँ मिन मानौ 50 छ है दिस पोइन्ट इज 50 ओके जस्तो स्टुडेन्टको भनौँ न एउटा ग्रुप अफ स्टुडेन्टको मिन अर एभरेज मार्क्स 50 छ र स्ट्यान्डर्ड डेभिएसन अफ मार्क्स ओके मानौ त्यो कति छ 10 छ भनौँ अहिले है त भनेदेखि यो पोइन्ट कति भयो त यो 50 हामी 1 टाइम स्ट्यान्डर्ड डेभिएसन राइटतिर गयो भने दिस इज ल भनौँ त यो कति भयो 50 प्लस 1 टाइम 10 द्याट इज 60 हैन 60 भयो त्यो 1 टाइम सिग्मा प्लस अब फेरि म्यु माइनस 1 टाइम सिग्मा भने यता जान्छ म्युमा 1 टाइम सिग्मा घट्यो नि माइनस भएर हो यता गयो भनेपछि कति भयो 50 माइनस
1 टाइम 10 that is 40 हो 40 देखि 60 को बीचमा हेर है 40 देखि 60 को बीचमा इफ एभरेज इज 50 एन्ड स्ट्यान्डर्ड डेभिएसन इज 10 40 र 60 को बीचमै के हुने रहेछ टोटल 100 मध्ये 68% अफ द स्कोर पर्ने रहेछ यही बीचमै हेरौँ मैले हैन भनिसके नर्मल डिस्ट्रिब्युसनमा के हुन्छ मोस्ट अफ द भ्यालुज आर क्लस्टर टुवर्ड्स द एभरेज मीन तिर क्लस्टर हुन्छ है 68% भने 2/3 हो हामी यो 2/3 बहुमत भन्छौं नि यो संसदतिर हैन हो यो 2/3 भ्यालु त यति भित्र पर्दो रहेछ मीनबाट हैन प्लस माइनस 1 टाइम सिग्मा भनेको मतलब म्यू माइनस सिग्मा देखि म्यू प्लस सिग्मा को यो इन्टरभल यति भित्रै हेर त यति भित्रै 68% of the scores in a normal distribution lie. Okay. अब त्यस्तै गरेर फेरि यहाँ हेरौँ म्यू प्लस माइनस 2 टाइम्स सिग्मा अब 1 टाइम सिग्माबाट 2 टाइम सिग्मा गयो जस्तो मिन म्यू 50 छ हैन प्लस 2 टाइम सिग्मा भएपछि कति हुने भयो भनौँ त सिग्मा इज 10 भनेपछि 20 थप भयो हैन 50 प्लस 20 70 हो 70 भनेको मानव यता छ है अब यता चाहिँ म्यू माइनस 2 सिग्मा गरौँ कति भयो 30 हो 30 देखि 70 को बीचमा 95 अबाउट है एक्ज्याक्ट हैन अबाउट 95% अफ द स्कोर पर्दो रहेछ ओके यदि कुनै नर्मल डिस्ट्रिब्युसन छ हामीसँग जसको मिन 50 छ हैन र त्यसको स्ट्यान्डर्ड डेभिएसन 10 छ भने अब हाम्रो यो हाम्रो के हो भेरिएबल भ्यालुलाई स्केल हो ओके अब हाम्रो 30 देखि 70 को बीचमा लगभग 100 मध्ये 95% अफ द स्कोर त्यही भित्र पर्दो रहेछ र त्यस्तै अब म्यू प्लस माइनस 3 टाइम्स सिग्मा अब यहाँ माथि 1 अनि 2 टाइम्स सिग्मा अब 3 टाइम्स सिग्मा म्यू प्लस माइनस 3 टाइम्स सिग्मा गरेपछि हाम्रो एक्जाम्पलमा कति भयो 3 टाइम्स सिग्मा गर्दा 80 हो 80 अनि यता माइनस 3 टाइम्स सिग्मा गर्दा कति भयो 50 माइनस 30 20 हो 20 देखि 80 को बीचमा 99.7% भनेको अलमोस्ट अल ल हेर्नुस् अलमोस्ट अल 99.7 भनेको लगभग सबै ज्यादै कम मात्र त्यहाँ छुट्ने हो यसरी म्यू प्लस माइनस 3 सिग्मा को इन्टरभल यहाँ हामीले हेर्यौं अहिले भर्खर हामीले यहाँ हेर्यौं कति 20 टु 80 को बीचमा लगभग सबैको मार्क्स पर्दो रहेछ ओके यही कुरालाई मैले यहाँ देखाएको छु है यसमा हेरौँ है त ल यहाँ ल हेरौँ अहिले जुन मैले कुरा गरेँ नि हो त्यही कुरा यो ग्राफमा हेरौँ सपोज दैट मार्क्स अफ अ ग्रुप अफ स्टुडेन्ट्स आर नर्मली डिस्ट्रिब्युटेड विथ मिन म्यू 50 मार्क्स यो बीचमा चाहिँ ओके यो बीचमा 50 मार्क्स छ र स्ट्यान्डर्ड डेभिएसन 10 मार्क्स छ ओके स्ट्यान्डर्ड डेभिएसन भनेको यो प्राइस यो यसको यो पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ कि जहाँ इन्फ्लेक्ट हुन्छ यो कर्व यसले कन्केभिटी जहाँ चेन्ज गर्छ नि हो त्यहाँनिर स्ट्यान्डर्ड डेभिएसन हुन्छ जस्तो हाम्रो यहाँ 10 छ अब यहाँ 10 युनिट यो यहाँबाट 10 युनिट यता गयो पोइन्ट अफ इन्फ्लेक्सन हो त्यसले चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई इन्डिकेट गर्छ ओके यसरी हाम्रो मिन 50 छ र स्ट्यान्डर्ड डेभिएसन 10 छ भने ओके अब यहाँ हेरौँ त यो अहिले भर्खर मैले लेखेँ म्यू प्लस माइनस 1 टाइम सिग्मा भनेको कति हो 40 देखि 60 को बीचमा यति भित्रै 2/3 ओके लगभग 2/3 दैट इज अबाउट 68% अफ द भ्यालु यही भित्र हुन्छ 2/3 ल हेरौँ 1/3 मात्र योभन्दा बाहिर जाने हो 1/3 मात्र योभन्दा बाहिर 40 देखि 60 को बीचमा प्राय ओके दैट इज 2/3 हैन स्टुडेन्टको मार्क्स यति भित्र हुन्छ ओके योभन्दा बाहिर यो चाहिँ 30 देखि 70 भनेको यहाँ माथि म्यू प्लस माइनस 2 सिग्मा 95% 30 देखि 70 को बीचमा र अलमोस्ट अल ओके अथवा इन पर्टिकुलर 99.7 यो 20 देखि 80 को बीचमा ओके मार्क्स हुन्छ यदि नर्मली डिस्ट्रिब्युटेड छ यस्तो बेल शेप सिमेट्रिकल फर्मेटमा हाम्रो डिस्ट्रिब्युसन छ ओके ल यो हो हाम्रो
area property. Okay. Further property. Okay, is there any question? Anybody? Yes, someone? Please, you may read the question, right? Sir? Okay, number fourth. Okay, that a randomly selected member X of a normal distribution lies between two values A and B. Okay. मेरो म्युट भयो सुन्यो किन अफ गर्नु भएको सर? हैन हैन अहिले सुनियो कि सुनिएन सुनेको छ अहिले ओके ल अब यहाँ हेरौँ the probability that the randomly selected member X of a normal population lies between two values A and B is okay represented यहाँ है सर स्क्रिन भएन सर शेयर भएको शेयर भएन हजुर सर हैन म फेरि अहिले देखिन्छ ल यो अब फोर्थ प्रोपर्टीमा the probability that a randomly selected member X of a normal population lies between two values A and B is okay represented in this manner. यहाँ है probability that X okay will lie between A and B. ल हामी यसरी के गर्छौं इन्डिकेट गर्छौं है probability that okay हाम्रो कुनै एउटा नर्मल डिस्ट्रिब्युसन बाट कुनै एउटा मेम्बरलाई सेलेक्ट गर्दाखेरि त्यो यो A र B भन्ने दुईटा भ्यालु where B is greater than A okay B चाहिँ A भन्दा ठुलो छ जस्तो अहिलेको केसमा जस्तो अहिलेको हाम्रो एक्जाम्पलमा के हुन सक्छ A भनेको मानौ 40 र B भनेको 60 हैन हामीले र्यान्डमली एकजनाको मार्क्स सेलेक्ट गर्दाखेरि 40 देखि 60 को बीचमा त्यो मार्क्स पर्ने प्रोबेबिलिटीलाई हामी यसरी इन्डिकेट गर्न सक्छौं is precisely equal to the area under the normal curve between A and B as under layer है त अब हामीले यो probability that X will lie between A and B जुन छ ओके त्यो निकाल्नको लागि अब हामीले के निकाल्नु पर्छ भन्दाखेरि जुन यो नर्मल कर्व को हैन अंडर को एरिया यो अंडर को यो शेडेड एरिया बिट्विन A and B निकाल्नु पर्छ ओके त्यसैले यहाँ है हामीले के निकाल्दै छौं त भन्दाखेरि probability that X will lie between A and B A र B भन्नाले जस्तो 40 र 60 को बीचमा हैन मार्क्स पर्ने सम्भावना ओके भनेको मतलब के त भन्दाखेरि दिस एरिया यो शेडेड एरिया ओके अंडर द नर्मल कर्व बिट्विन A and B हो ओके A र B बीचको ओके यो नर्मल कर्व को यो तलको एरिया जुन यो शेडेड एरिया छ दैट एरिया इज probability that X will lie between A and B अब यो एरिया निकाल्नको लागि हामी के गर्छौं त हाम्रो Z टेबल ओके हाम्रो स्ट्यान्डर्ड नर्मल टेबल जुन चाहिँ हाम्रो यो बुकको लास्ट तिर दिएको छ आई थिंक all of you have got this okay table today हैन यो सबैसँग छ होला ओके हो यो शेडेड एरिया हामीले निकाल्ने हो ओके यो कसरी निकाल्ने हामी पछि हेर्छौं है त ल खाली अहिले हामीले यो प्रोबेबिलिटी भनेको के बुझ्नु पर्यो एरिया अन्डर द नर्मल कर्व रहेछ भन्ने कुरा बुझ्नु पर्यो एरिया अन्डर द नर्मल कर्व ओके जुन यो शेडेड पोर्सन छ एरिया अन्डर द यो सबै यो हाइटहरु के हो त प्रोबेबिलिटी हो के यो ओके यो अर्डिनेट्स ओके दिस हाइट्स आर प्रोबेबिलिटी ओके त्यसैले यो एरिया यहाँ बन्न जुन जान्छ दिस एरिया इज प्रोबेबिलिटी ओके भ्यालुज ओके ल अब यहाँ हेरौँ हामीलाई थाहा छ टोटल प्रोबेबिलिटीज इन एनी प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज कति हुन्छ भनौं त कुनै पनि प्रोबेबिलिटी डिस्ट्रिब्युसनको टोटल प्रोबेबिलिटी कति हुनुपर्छ 1 यस टोटल प्रोबेबिलिटी त्यसले लिन सक्ने सम्पूर्ण र्यान्डम भेरिएबल लिन सक्ने भ्यालु जस्तो हामीले पहिला क्वेशनमा हेरेको थियौ नि हैन जस्तो x 0 1 2 3 क्वेशनमा इन्फिनिटी सम्म लिन सक्छ हैन x ले 0 1 2 3 4 5 गरेर इन्फाइनाइट नम्बर अफ भ्यालु सम्म लिन्छ
तर टोटल प्रोबेबिलिटी जस्ट 1 सबै भ्यालुको हैन प्रोबेबिलिटीलाई जोड्दा सम गर्दा 1 हुन्छ हो यो पनि के हो त प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो दिस इज अल्सो थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन त्यसैले गर्दाखेरि टोटल एरिया अन्डर द नर्मल डिस्ट्रिब्युसन कर्व इज 1 ओके यो जति यो टोटल एरिया ओके अन्डर द नर्मल कर्व अर नर्मल डिस्ट्रिब्युसन कर्व इज 1 टोटल एरिया 1 हुन्छ ल त्यसमै अब टेल मी है त म एउटा कुरा सोध्दै छु यो जुन x इक्वल टु म्यू को राइट तिर 50% अफ द भ्यालुज हुन्छ x इक्वल टु म्यू को लेफ्ट तिर पनि 50 हुन्छ भने ओके अब हामीले कुनै एउटा भ्यालुलाई र्यान्डमली सिलेक्ट गर्दाखेरि व्हाट इज द प्रोबेबिलिटी दैट ओके दैट भ्यालु इज ग्रेटर देन म्यू ओके व्हाट इज द प्रोबेबिलिटी दैट x इज ग्रेटर देन म्यू म्यू भन्दा हैन ठुलो हुने यो राइट तिरबाट आउने चान्स कति हो त टोटल एरिया त के हुन्छ 1 हुन्छ भनेपछि x इक्वल टु म्यू को राइट तिर 50% लेफ्ट तिर 50% भ्यालु छ हो भनेपछि अब यो राइट तिरबाट आउने चान्स कति भयो त र्यान्डमली सिलेक्ट कति भयो प्लस 0.5 50% 0.5 that is half because this is a half area हेर्नु त x इक्वल टु म्यू को राइट तिर हाफ हो टोटल 1 को भने लेफ्ट तिर पनि हाफ एरिया हो नि हो दिस एरिया इज 0.5 दिस अल्सो 0.5 प्लस 0.5 इज टोटल 1 यता पनि आधा भ्यालु छ यता पनि आधा छ x इक्वल टु म्यू र x इक्वल टु म्यू को राइट तिर आधा छ 50% लेफ्ट तिर आधा छ भनेपछि अब यता हाफ हैन 50% भ्यालु भएपछि कुनै भ्यालु यो साइडबाट आउने चान्स भनेको 0.5 or 50% यता पनि 50% हुन्छ 0.5 लेयर लेफ्ट तिर 0.5 सिमेट्रिकल एकदम सिमेट्रिकल भयो यता पनि 0.5 यता पनि 0.5 एरिया त्यसैले एरिया अन्डर द कर्व टु द लेफ्ट अफ x इक्वल टु म्यू इज 0.5 एन्ड एरिया अन्डर द कर्व टु द राइट अफ x इक्वल टु म्यू इज अल्सो 0.5 है ल ओके ल यो कुरा पछि रिपिट भइरहेको छ ओके ल अहिले मैले उल्लेख गरेको कुरा छ द हाइट अफ द नर्मल कर्व इज एट इट्स म्याक्सिमम एट द मीन भ्यालु thus the mean and the mode coincides this means that for a normal distribution mean median and mode are all equal यो तीनटा जहिले पनि बराबर हुनै पर्छ नर्मल डिस्ट्रिब्युसन यो हो हाम्रो मेन ओके प्रपर्टिज अफ ओके नर्मल डिस्ट्रिब्युसन प्रपर्टिज अफ नर्मल डिस्ट्रिब्युसन ल अब यसपछि अर्को इम्पोर्टेन्ट पार्टमा हामी जाउँ त्यो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन ओके ल हेर्नु है त ल सपोज अहिले भर्खरको इक्जाम्पललाई म कन्टिन्यू गर्दैछु है यता लेफ्टमा हेरौँ त ल अहिले भर्खर हामीले म्यू कति ल्याएको थियौँ अहिलेको इक्जाम्पलमा म्यू इक्वल टु 50 थियो हैन र स्ट्यान्डर्ड डेभिएसन इक्वल टु कति थियो स्ट्यान्डर्ड डेभिएसन कति थियो भनौँ त 10 थियो सर 10 थियो ल अब हामीले भनिसक्यो कि यो 10 हो है सरी ल अलिकति ओके ल हेरौँ मिन म्यू 50 थियो स्ट्यान्डर्ड डेभिएसन 10 थियो ओके ल अब म एउटा कुरा के भन्छु भने फर इच ओके कम्बिनेसन अफ म्यू एन्ड सिग्मा देयर करेस्पोन्ड्स अ नर्मल डिस्ट्रिब्युसन यो म्यू र सिग्माको हरेक कम्बिनेसनसँग रिलेटेड एउटा के हुन्छ नर्मल डिस्ट्रिब्युसन हुन्छ त्यसैले अब म्यूलाई हामीले चेन्ज गरेर जस्तो म्यू इक्वल टु 60 गरौँ सिग्मा इक्वल टु 5 गरौँ देयर विल बी अनदर नर्मल डिस्ट्रिब्युसन अब म्यू 50 बाट 60 भनेपछि अलिकति अब मिन चाहिँ शिफ्ट भयो राइट तिर गयो स्ट्यान्डर्ड डेभिएसन मैले कम गरिदिएँ है भनेपछि यो हाम्रो चाहिँ अब यो जुन फिजिरहेको छ नि अहिले कर्व त्यो अलिक के हुन्छ कन्ट्र्याक्ट हुन्छ अलिक खुम्चिन्छ है सिग्मा कम भनेको भन्दा अलिक खुम्चिन्छ ओके ल एनिवे त्यसैले हरेक कम्बिनेसन अफ म्यू एन्ड सिग्मासँग रिलेटेड एउटा के हुन्छ नर्मल डिस्ट्रिब्युसन हुन्छ जब म्यू र सिग्मामा चेन्ज हुन्छ यु विल ह्याभ सेपरेट नर्मल डिस्ट्रिब्युसन यसको मतलब हामीसँग के हुने भयो त देयर विल बी इन्फाइनाइट नम्बर अफ नर्मल डिस्ट्रिब्युसन हो कि होइन म्यू र सिग्मालाई कुनै एउटालाई चेन्ज गर्न छ नर्मल डिस्ट्रिब्युसन फरक परिहाल्यो अथवा दुईटैलाई
चेन्ज गरौँ नर्मल डिस्ट्रिब्युसन फरक हुन्छ। सो हामीसँग के हुने भयो त इन्फाइनाइट हुने भयो नि। अब यसरी इन्फाइनाइट छ भने अब हरेकको लागि हामीलाई टेबल दिएर साध्य हुन्छ त हुँदैन हैन। हरेक इन्फाइनाइट टेबल हैन भनेपछि त हाम्रो अब यो रुम भित्रै नअट्ने भयो टेबलले मात्र है, हाम्रो कोठाभित्रै अट्दैन इन्फाइनाइट टेबल गर्दा त। त्यसैले गर्दाखेरि अब यो डिफिकल्टी हटाउने माध्यम के त भन्दा ओके जुन नर्मल डिस्ट्रिब्युसन भनेको एउटा फ्यामिली अफ जुन कर्व्स हो ओके, त्यो इन्फाइनाइट नम्बर अफ हैन डिस्ट्रिब्युसन भएको जुन फ्यामिली अफ कर्व्स हो। अब हरेकलाई हामी के गर्न सक्छौँ भन्दा एउटा स्ट्यान्डर्ड फर्ममा लान सक्छौँ, स्ट्यान्डर्ड फर्ममा लान सक्छौँ। त्यसैले अब यो हरेक नर्मल डिस्ट्रिब्युसनलाई हामी अब क्यालकुलेसन गर्दाखेरि के गर्छौँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा कन्भर्ट गर्छौँ र अब त्यो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनसँग रिलेटेड एउटै मात्र टेबल हुन्छ ओके। त्यसै कारणले अब कुनै पनि नर्मल डिस्ट्रिब्युसनको स्टडी गर्नलाई हामी के गर्छौँ त स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा कन्भर्ट गर्छौँ र अनि त्यो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा कन्भर्ट भइसकेपछि अब त्योसँग रिलेटेड एउटै मात्र टेबल हुने भएकोले हामीले त्यही एउटा टेबलको आधारमा हामीले प्रोबेबिलिटिजहरु डिटर्मिन गर्न सक्छौँ है त। ल अब कसरी कन्भर्ट गर्ने त हैन नर्मललाई कसरी स्ट्यान्डर्ड, अब नोट दिस है स्ट्यान्डर्ड यो वर्ड स्ट्यान्डर्डाइज फर्म लाएर इफ एक्स इज ओके continuous random variable following normal distribution with mean mu and variance sigma square okay, then अब हामी यहाँ के गर्छौं भने यो जुन x भने जुन नर्मल कन्टिन्युअस ओके यो नर्मल भेरिएबल छ नि, यो नर्मल भेरिएबल जुन छ हो यो x मा हामीले यो मिन घटाइदिन्छ, मिन घटाएर यो स्ट्यान्डर्ड डेभिएसनले भाग गरिदिन्छ हेर है। x मा के गर्ने हाम्रो ओरिजिनल भेरिएबल त x हो नि हो, ओरिजिनल भेरिएबल x मा अब त्यो x डिस्ट्रिब्युसनको मिन कति छ भन्दा या म्यू, म्यू घटाइदिने र स्ट्यान्डर्ड डेभिएसनले भाग गरिदिएपछि यो x माइनस म्यू बाइ सिग्मालाई हामीले के भन्छौं यो z भेरिएबल भनेर रिप्रेजेन्ट गर्छौं। z भेरिएबल, यही z भेरिएबललाई नै हामी के भन्छौं स्ट्यान्डर्ड नर्मल भेरिएबल, इट्स कल्ड स्ट्यान्डर्ड नर्मल भेरिएबल and its probability density function is given by जुन अहिलेको जुन फर्मुला छ त्यसमा x माइनस म्यू भन्ने फ्याक्टर छ त्यहाँ चाहिँ z राख्नु पर्यो, त्यहाँ z राख्नु पर्यो। अब यसरी फर्मुला हो हैन स्ट्यान्डर्ड नर्मल ओके डिस्ट्रिब्युसन बिकम्स दिस probability of z is given by this formula। तर यो याद नगरे पनि केही छैन, यसको पनि रेन्ज माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हो। अब नोट दिस है त, in such case we say that z is normally distributed with mean 0। अब यहाँ हेरौँ अब यो x को मिन म्यू थियो, अब त्यो मिन नै घटाइदियो भनेपछि अब z को मिन चाहिँ अब के हुन्छ 0 हुन जान्छ, x को मिन जति थियो नि त्यो त माइनस भयो भनेपछि अब z को मिन के हुन्छ 0 हुन्छ अलवेज ओके, z को मिन 0 हुन्छ र अब भेरिएन्स इज इक्वल टु 1 और स्ट्यान्डर्ड डेभिएसन 1। स्ट्यान्डर्ड डेभिएसन पहिला कति थियो सिग्मा हैन, अब सिग्माले नै भाग गरिदिएपछि स्ट्यान्डर्ड डेभिएसन इज 1। ल त्यसैले यो कुरा भेरी इम्पोर्टेन्ट ओके, यो कुरा ख्याल गरौँ। द स्ट्यान्डर्ड नर्मल भेरिएबल z हैज ओके मिन इक्वल टु कति 0 एन्ड स्ट्यान्डर्ड डेभिएसन और भेरिएन्स इक्वल टु 1। मिन 0 हुन्छ र भेरिएन्स और स्ट्यान्डर्ड डेभिएसन 1 हुन्छ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन को लागि। अब यहाँ यो कर्वमा हेरौँ है त, ल यस्तो किसिमको ओके नर्मल यो स्ट्यान्डर्ड नर्मल कर्व ओके, यो हाम्रो y स्केलमा प्रोबेबिलिटी भ्यालु ओके, प्रोबेबिलिटी भ्यालु यो x स्केलमा हाम्रो मार्क्सलाई यसरी जनाएको थियो भने अब यो स्ट्यान्डर्ड ओके नर्मल भेरिएबल और स्ट्यान्डर्ड स्कोर पनि भन्छौँ, स्ट्यान्डर्ड स्कोर डिनोटेड बाइ z, standard score is denoted by z okay। अब यसको सेन्टर इज ओके 0 ओके 0 point। अब किन त यो नर्मल डिस्ट्रिब्युसन को मिन ओके, मिन इज एट द सेन्टर र यहाँ मिन कति छ 0 छ, मिन त 0 हो नि z को ओके, z को मिन के हुन्छ 0 हुन्छ है। ल यो बुझिन्छ त
ओके अब यसरी यो कन्भर्ट गरेको भ्यालु है यो यहाँ सिग्मा भन्ने फर्मुलाको आधारमा कन्भर्ट गरेर अब यो जेड भ्यालु यस्तो 0 1 2 3 ओके अब यो 3 भन्दा ओके यो यता राइटतिर कमै हुन्छ र -3 भन्दा नि कम हुन्छ प्राय भ्यालु -3 टु +3 को बीचमा 99.7% यति बीचमा भ्यालु पर्छ यो त्यसैले अहिले मैले भनेको थिएँ नि म्यु हैन प्लस माइनस 1 टाइम सिग्मा को बीचमा भनेको अब -1 टु +1 हुन्छ स्ट्यान्डर्ड स्कोर को आधारमा यो 68.27% एक्ज्याक्ट भन्दा अहिले अबाउट 68% भनेको थिएँ मैले त्यस्तै अहिले मैले के भनेको थिएँ म्यु प्लस माइनस 2 सिग्मा भनेको अब स्ट्यान्डर्ड स्कोरमा जाँदा -2 टु +2 आउँछ त्यही त्यो भनेको अबाउट 95% भनेको थिएँ नि एक्ज्याक्ट भनेको 95.45% हो र अब -3 टु +3 को बीचमा ओके 99.7% भनेको थिएँ नि है त्यो भनेको म्यु प्लस माइनस 3 सिग्मा भनेको अब स्ट्यान्डर्ड स्कोरमा जाँदा -3 टु +3 हुन्छ जेड भ्यालु ओके त्यो भनेको 99.73% यति बीचमा हुन्छ ओके अलमोस्ट अल ओके त्यसैले फो भ्यालु लिने चान्स भनेको त त्यो -3 भन्दा सानो भनेको ज्यादै रिमोट चान्स ओके ल यो हो हाम्रो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन ओके अब नेक्स्ट फाइन्डिङ द एरिया अन्डर द नर्मल कर्व ल फाइन्डिङ द एरिया अन्डर द नर्मल कर्वमा जाउँ है त द नर्मल टेबल जेड टेबल जसलाई भन्न सक्छौँ अथवा स्ट्यान्ड नर्मल टेबल यो सबैसँग छ होला हैन छ डु हैव दिस टेबल छ हैन त छ भने अब हामीलाई अप्ठ्यारो भएन यो टेबल नभइकन हामीले बुझ्न सक्दैन है हामीसँग टेबल चाहिन्छ अब हामीले कसरी प्रोबेबिलिटी डिटर्मिन गर्ने त यसको लागि हामीलाई के चाहिन्छ त वी हैव टु फाइन्ड द एरिया अन्डर द नर्मल कर्व प्रोबेबिलिटी निकाल्नको लागि वी नीड टु फाइन्ड द एरिया अन्डर द नर्मल कर्व ल अब त्यसको लागि यहाँ theoretically okay we have this point the table in appendix called standard normal table or z table हाम्रो appendix अन्त्यतिर दिएको हैन बुकको shows the area under the curve bounded by the ordinates at z equal to 0 and any positive value of z यो very important point है हामीलाई जुन बुकको ओके यो appendix मा जुन दिएको छ स्ट्यान्डर्ड नर्मल टेबल भनेर हो त्यसले देखाउने एरिया ओके भनेको कस्तो हो त त्यो प्रोबेबिलिटी भ्यालु भनेको के हो त भन्दा एरिया अन्डर द कर्व बाउन्डेड बाइ द अर्डिनेट्स एट z इक्वल टु 0 यो हेरौँ त यो z इक्वल टु 0 है भर्खर हामीले भने स्ट्यान्ड नर्मल ओके भेरिएबलको मिन कति हो त z इक्वल टु 0 त्यसैले यो सेन्टर बीचमा छ z इक्वल टु 0 पोइन्ट अब z इक्वल टु 0 को लेफ्टतिर सबै नेगेटिभ भ्यालु हो हाम्रो ग्राफमा जस्तै है प्लिज यो ग्राफमा के हुन्छ 0 को लेफ्टतिर नेगेटिभ भ्यालु यहाँ पनि त्यही हो z इक्वल टु 0 को लेफ्टतिर यो सबै नेगेटिभ भ्यालुको लाइन हो अब z इक्वल टु 0 को राइटतिर यो सबै पोजिटिभ राइटतिर पोजिटिभ भ्यालु र लेफ्टतिर नेगेटिभ अब हामीलाई दिएको जुन z टेबलमा दिएको प्रोबेबिलिटी भ्यालु भनेको के हो त भन्दाखेरि दिस इज द एरिया ओके अन्डर द कर्व बाउन्डेड बाइ द अर्डिनेट्स एट z इक्वल टु 0 यो z इक्वल टु 0 को अर्डिनेट भने यो भर्टिकल लाइन z इक्वल टु 0 बाट जाने यो भर्टिकल लाइनलाई हामी के भन्छौँ अर्डिनेट एट z इक्वल टु 0 z इक्वल टु 0 र अब जहिले पनि यो पोजिटिभ साइडको पोजिटिभ भ्यालु अफ z पोजिटिभ साइडको पोजिटिभ भ्यालु अफ z जस्तो z इक्वल टु यहाँ के हुन सक्छ 1 यो a भनेको 1 हुन सक्छ z इक्वल टु 0 देखि यो z इक्वल टु +1 पोजिटिभ भ्यालु है यो ओके टेबलमा दिएको भ्यालु भनेको जहिले पनि z इक्वल टु 0 बाट सुरु हुन्छ अलवेज z इक्वल टु 0 बाट ओके z इक्वल टु 0 बाट z इक्वल टु सम पोजिटिभ भ्यालु ओके सम पोजिटिभ z भ्यालु यो बीचको यो एरिया ओके त्यसैले अर्डिनेट एट z इक्वल टु 0 र z इक्वल टु सम पोजिटिभ भ्यालु जस्तो z इक्वल टु 1 को अर्डिनेट को यो बीचको ओके यो एरिया अन्डर द कर्व
Okay, so from this table, the area between any two ordinates, okay, ordinates can be found by using the symmetry of the curve about z equal to 0. त्यसैले जस्तो हामीलाई कुनै दुईटा चाहियो z equal to a देखि यता भनौँ न z equal to b, b ठुलो छ, यो z equal to a देखि z equal to b बीचको एरिया हामीलाई निकाल्नु पर्यो भने पनि अब हामी के गर्छौँ, यो सिमेट्री प्रपर्टी युज गर्ने, सिमेट्री प्रपर्टी। ओके, यो नर्मल कर्वको जुन सिमेट्रिकल प्रपर्टी छ त्यो युज गरेर हामी निकाल्न सक्छौँ भन्ने कुरा यहाँ उल्लेख भयो। र एक्ज्याक्टली अब कसरी हामीले निकाल्छौँ भन्ने कुरा हामी एउटा इक्जाम्पल हेर्छौँ र इक्जाम्पल मार्फत हामीले बुझ्ने कोसिस गर्छौँ है त। ल प्लिज पे एटेन्सन। ल मैले अब एउटा इक्जाम्पल लिएँ है बुक एक्सरसाइजबाट, प्लिज। ल हाम्रो बुकबाट एउटा लिएँ है क्वेसन। ल एरिया अन्डर द नर्मल कर्व हामी कसरी निकाल्छौँ, हामी इक्जाम्पल मार्फत यो हेर्दै जान्छौँ र अब डाइरेक्टली हामी अब एक्सरसाइजमा लाग्यौँ। अब यो प्रब्लम पनि सल्भ हुन्छ, एरिया अन्डर द कर्व कसरी निकालिन्छ त्यो पनि हामीलाई थाहा हुन्छ। ओके, ल हामीले माथि के हेऱ्यौँ त भन्दा जुन एरिया अन्डर द नर्मल कर्व जुन दिया छ त्यो एरिया भनेको z इक्वल टु 0। ओके, जुन अर्डिनेट छ त्यो र सम पोजिटिभ भ्यालु अफ z, यो बीचको एरिया हो, बीचको एरिया। ओके, z इक्वल टु 0 बाट सुरु हुन्छ त्यो एरिया, z इक्वल टु 0 टु सम पोजिटिभ भ्यालु अफ z, बीचको एरिया अन्डर द कर्व। ओके, ल अब प्रब्लम है, द वीकली वेजेस अफ 1000 वर्कर्स आर नर्मली डिस्ट्रिब्युटेड अराउन्ड द Excuse me, मीन sir. अफ यस। यो के चाहिँ कुन question? पब्लिकेसन कुन पब्लिकेसनको बुक हो? अब यो पब्लिकेसन त्यो हामीले एउटै गरौँ, मैले लास्ट टाइम भनेको थिएँ नि कुन पब्लिकेसन भनेको थिएँ, ड्रिमल्यान्ड। ड्रिमल्यान्ड हो। ड्रिमल्यान्डको एउटैलाई हामी फलो गर्छौँ किनभने धेरै बुक फलो गर्दा हाम्रो सिस्टमेटिक हुँदैन, एउटैलाई फलो गरौँ होइन। यदि कुनै प्रब्लम छ भने हामी डिस्कस गर्न सक्छौँ, अरू बुकबाट पनि केही छैन है। ड्रिमल्यान्ड पब्लिकेसन, ल नोट एभ्रीबडी, we are following Dreamland publication book, okay, throughout, right? Throughout me. Question is this: the weekly wages of 1000 workers, 1000 workers are normally distributed around the mean of 70. Mean 70 रहेछ है, average wage कति रहेछ 70 रहेछ है। Mean wage of the group of 1000 workers is 70 and with a standard deviation of ₹5. स्ट्यान्डर्ड डेभिएसन 5 छ। ल यहाँ मिन र स्ट्यान्डर्ड डेभिएसन थाहा भएपछि नर्मल डिस्ट्रिब्युसन ओके इज नोन, नर्मल डिस्ट्रिब्युसन थाहा हुन्छ, वी क्यान फाइन्ड ओके एनी प्रोबेबिलिटी जुनसुकै होइन प्रोबेबिलिटी पनि हामी निकाल्न सक्छौँ। ओके, अब एस्टिमेट द नम्बर अफ वर्कर्स हुज विकली वेजेस विल बी बिट्विन 70 and 70। ल अब हामीले के गर्नु पर्यो, एस्टिमेट द नम्बर अफ वर्कर्स। अब यहाँ यो नम्बर अफ वर्कर्स भनेको यो फ्रिक्वेन्सी हो, नम्बर अफ वर्कर्स। अब हामीलाई थाहा छ कि फ्रिक्वेन्सी र प्रोबेबिलिटिज आर क्लोजली रिलेटेड हो कि हैन, पहिला हामीले पढ्यौँ नि होइन, बाइनोमियलमा पनि क्वेसनमा पनि पढाएको थियौँ नि। ओके, हामीले प्रोबेबिलिटी निकाल्न फ्रिक्वेन्सी निकाल्न सक्छौँ हो कि हैन। नम्बर अफ वर्कर्स निकाल्नलाई हामीले के गर्थ्यौँ, टोटल नम्बर अफ वर्कर इन्टु प्रोबेबिलिटी गरेको थियौँ नि, क्यापिटल एन हो कि हैन। जस्तै टोटल नम्बर अफ 1000 ले प्रोबेबिलिटीलाई मल्टिप्लाई गरेपछि के आउँछ त, रिक्वायर्ड नम्बर अफ वर्कर्स, त्यो फ्रिक्वेन्सी आउँछ। फ्रिक्वेन्सी र प्रोबेबिलिटी भनेको क्लोजली रिलेटेड छ। प्रोबेबिलिटी भनेकै फ्रिक्वेन्सीमा आधारित हुने, जति फ्रिक्वेन्सी हाई भयो त्यति के हुन्छ, प्रोबेबिलिटी हाई। जस्तो एउटा क्लासमा बोइज र गर्ल्स दुवै छन् ओके, यदि मानौ बोइजको संख्या धेरै छ भने प्रोबेबिलिटी अफ सेलेक्टिङ अ बोय के हुन्छ, हाई हुन्छ। गर्ल्सको संख्या धेरै छ, प्रोबेबिलिटी अफ सेलेक्टिङ अ गर्ल के हुन्छ, धेरै हुन्छ हैन। कम छ भने के हुन्छ, संख्या कम छ, प्रोबेबिलिटी अफ सेलेक्सन कम हुन्छ। त्यसैले फ्रिक्वेन्सी एन्ड प्रोबेबिलिटी आर क्लोजली रिलेटेड। प्रोबेबिलिटी भनेको फ्रिक्वेन्सीमा डिपेन्ड गर्ने हो। यहाँ यो जति वर्कर छ नि बिट्विन यो 70 देखि यो 70 to 72 कमाउने जति वर्कर छन् त्यो संख्यामा प्रोबेबिलिटी डिपेन्ड गर्ने। ओके, त्यसैले प्रोबेबिलिटीको आधारमा हामी यो नम्बर अफ वर्कर्स इजिली डिटर्मिन गर्न सक्छौँ। ओके, ल अब त्यही कुरामा जाउँ।
यो फर्दर क्वेसन बिट्विन ल पहिला 70 देखि 72 हैन कमाउने वर्करको संख्या कति होला त यो 1000 मा हामी त्यो निकाल्दै छौं है त प्लिज ल अब यसकै रिमेनिङ पार्ट मा जाऊ ए बिट्विन 69 and 72 more than 75 next less than 69 more than 80 र less than 80 यति प्रब्लमको आधारमा अब एरिया अन्डर द कर्व हामी कसरी निकाल्न सक्छौं त्यो हामी सजिलै बुझिहाल्छौं ओके ल हामी अब फर्स्ट पार्ट अफ द सोलुसन भन्दा अगाडि यो कुरा लेखौं ल है प्लिज पे अटेन्सन लेट x be a continuous random variable representing the weekly wages of the workers okay x चाहिँ के हो त एउटा कन्टिन्युअस र्यान्डम अब हामी कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा आयौं त्यसैले हाम्रो र्यान्डम भेरिएबल कन्टिन्युअस हुन्छ डिस्क्रिट हैन ओके कन्टिन्युअस र्यान्डम भेरिएबल रिप्रेजेन्ट अब x कन्टिन्युअस र्यान्डम भेरिएबल जसले के रिप्रेजेन्ट गर्छ यो x ले भन्दा विकली वेजेस हाम्रो प्रब्लममा के छ वेज दिया छ नि मार्क्स हैन वेज छ विकली वेजेस अफ द वर्कमैन ओके ल देन x फलोज यो नोटेसन है यो लेखौं हामीलाई थाहा छ यसरी लेख्छौं नर्मल डिस्ट्रिब्युसनले स्पेसिफाई गर्दा x follows normal distribution with mean mu and variance sigma square so यो n को n नै भयो नर्मल डिस्ट्रिब्युसन mean कति छ हो त mean is 70 हैन हामीलाई दिया छ नि mean एभरेज वेज 70 छ वर्करको र अनि हामीलाई के दिया छ variance or standard deviation हैन standard deviation 5 छ so variance is 5 square र हामीलाई के चाहियो त probability of selecting हैन weekly wage okay, between 70 and 72 हैन probability that the weekly wage will be between 70 and 70 अब त्यो ग्रुपबाट र्यान्डमली हैन हामीले सेलेक्ट गर्दाखेरि यो 70 देखि 72 बी वेज आउने सम्भावना हामीलाई चाहियो ओके अब यसलाई हामी कसरी डिनोट गर्छौं त हेरौं त ल बिट्विन के भनेको छ 70 70 बाट सुरु भयो लेफ्टमा 70 राख्नु पर्यो सानो चाहिँ लेफ्टमा राख्ने बीचमा भेरिएबल राख्ने हैन बीचमा भेरिएबल बिट्विन भएकोले र राइटमा के राख्ने त लार्जर वन 70 लेफ्टमा यो इन्टरभल म्याथमेटिक्सको इन्टरभल स्पेसिफाई गर्दा जहिले पनि लेफ्टमा सानो राइटमा के राख्ने ठुलो राख्ने p को मतलब प्रोबेबिलिटी है यो p मिन्स प्रोबेबिलिटी है यो चाहिँ अब स्ट्यान्डर्ड भएकोले यहाँ डिटेलमा हामीले मेन्सन गर्दियौ गरेनौ p मिन्स प्रोबेबिलिटी अब हामी नम्बर अफ वर्कर्स चाहिएको छ तर हामी केबाट जानुपर्छ प्रोबेबिलिटी बाट है त ल 72 to 72 यहाँसम्म ठीक छ एनी क्वेशन अप हियर छैन सर नो है ल अब भेरी इम्पोर्टेन्ट पोइन्ट यो जहिले पनि ख्याल गरौँ अब हामीले के गर्नुपर्छ भने यो जुन नर्मल x भनेको त नर्मल डिस्ट्रिब्युसन हो हामीलाई थाहा छ कि यस्ता नर्मल त इन्फाइनाइट हुन्छ हैन इन्फाइनाइट हुन्छ र हरेक नर्मलको लागि टेबल दिएर साध्य हुँदैन त्यसैले जहिले पनि के गर्नुपर्छ स्ट्यान्डर्ड स्कोरमा जानै पर्छ ओके हामी स्ट्यान्डर्ड नर्मल भेरिएबलमा जानै पर्छ ओके त्यसैले अब व्हेन x इज 70 x 70 हुँदा अब व्हाट इज द करेस्पोन्डिङ z भ्यालु त्यस्तै ओके व्हेन इट इज क्यापिटल x व्हाट इज द करेस्पोन्डिङ z भ्यालु व्हेन x इज 72 व्हाट इज द करेस्पोन्डिङ z भ्यालु भनेर हामी निकाल्नै पर्छ अब यो सजिलो तरिका मैले के गरे भने अब हामीले के गर्छौं त x लाई z मा लाँदाखेरि के गर्छौं मिन घटाउँछौं र स्ट्यान्डर्ड डेभिएसनले भाग गर्छौं त्यही भएर मैले यहाँ के गरे थ्रु आउट यो तीनटा साइड छ भनौं न यो लेफ्ट यो मिडल यो राइट सपोज वी हैव थ्री साइड्स लेफ्ट मिडल र राइट तीनटा साइड छ भने अब मैले के गरे मिन घटाउनु पर्यो नि त पहिला सबट्र्याक्टिङ मिन कति हो त 70 म्यू घटाउनु पर्यो नि 70 हो यो हरेक साइडमा 70 x र 72 मा मैले के घटाएँ 70 घटाएँ यहाँ 70 यहाँ 70 एकैचोटी गरे के यो ओके मिन घटाएँ त्यस्तै अब मिन माइनस भयो हरेक साइडमा कतिले भाग गर्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन 5 ले सिग्मा है भेरिएन्स हैन तल जहिले पनि स्ट्यान्डर्ड डेभिएसनले भाग गर्ने भेरिएन्स ले हैन स्ट्यान्डर्ड डेभिएसन सिग्माले भाग गर्ने ओके ल x माइनस म्यू बाइ सिग्मा अब यो गर्दाखेरि यो इनइक्वालिटीमा कुनै चेन्ज हुँदैन किन भन्दाखेरि
हामीले सम हैन पोजिटिभ भ्यालु घटाइरहेको छौँ इनिक्वालिटीमा चेन्ज हुन्छ तर पोजिटिभ भ्यालुले नै भाग गरिरहेको छ पोजिटिभ भ्यालुले भाग गरेपछि इनिक्वालिटी कहिले पनि रिभर्स हुँदैन हामीले यहाँ नेगेटिभले भाग गर्यो भने चाहिँ इनिक्वालिटी रिभर्स हुन्छ यस्तो लेसको ग्रेटर यसरी रिभर्स भएर आउँछ यहाँ यो माइनस छ भने तर यहाँ प्लस छ भने इनिक्वालिटी एज इट इज नो चेन्ज ल हामी यहाँ के गर्यौँ चेन्जिङ इन्टु स्ट्यान्डर्ड स्कोर यो भेरी इम्पोर्टेन्ट जहिले पनि अलवेज रिमेम्बर कुनै पनि नर्मल हैन भेरिएबल भ्यालुलाई स्ट्यान्डर्ड नर्मलमा चेन्ज गर्नै पर्छ त्यसमा नगरिकन यु क्यान नट युज जेड टेबल नामै जेड स्ट्यान्डर्ड नर्मल टेबल है हामी एक्स ओके जुन यो एक्स को रेन्जलाई यो जेड को रेन्जमा आउनै पर्छ एक्स भ्यालुलाई जेड भ्यालुमा लानै पर्छ लाने तरिका त्यही हो मिन घटाउने स्ट्यान्डर्ड डेभिएसनले भाग गर्ने हरेकमा हरेक साइडमा यहाँ पनि माइनस म्यू हैन डिभाइड बाइ सिग्मा यहाँ पनि माइनस म्यू डिभाइड बाइ सिग्मा यो बुझिन्छ यो भेरी इम्पोर्टेन्ट पोइन्ट है जहिले पनि वी मस्ट चेन्ज इन्टु स्ट्यान्डर्ड स्कोर स्ट्यान्डर्ड नर्मल ओके भेरिएबल भ्यालुजमा चेन्ज गर्नै पर्छ ओके एक्सबाट जेडमा आउनै पर्यो ल हेर अब यसलाई सिम्प्लिफाई गरौँ ल यो कुरा चाहिँ भेरी क्लियर हुनु पर्यो है एक्सबाट जहिले पनि जेडमा आउने यो हाम्रो जहिले पनि यो फर्स्ट स्टेपमा चाहिँ हामीले एक्सको रूपमा इन्टरभल लेख्छौँ अनि सेकेन्ड स्टेपमा त्यो जहिले पनि जेडको इन्टरभलको रूपमा आउनुपर्छ भन्नाले स्ट्यान्डर्ड स्कोरमा जानुपर्छ सेकेन्ड स्टेपमा स्ट्यान्डर्ड स्कोर अब यसलाई सिम्प्लिफाई गर्नु त 70 - 70 0 भयो 0 बाइ समथिङ 0 है यसलाई सिम्प्लिफाई 0 बाइ समथिङ इज 0 एक्स माइनस म्यू बाइ सिग्मा यो एक्स आफै भेरिएबल हो त्यसैले एक्स माइनस यो म्यू हो यता सिग्मा एक्स माइनस म्यू बाइ सिग्मा इज भेरिएबल अगेन जेड भेरिएबल हैन जेड भनेको कसरी डिफाइन थियो एक्स माइनस म्यू बाइ सिग्मा सो यो यहाँ भेरिएबल भएपछि हामीले भेरिएबलै राख्नु पर्यो यहाँ जेड अब यता हेरौँ त 70 to -70/5 that is 0.4 एक भन्दा सानो छ okay because z is x minus mu by sigma which is x minus 70/5 okay ल अब यहाँ हेरौँ अब हामी के आयो त z को इन्टरभलमा ल you have to determine probability that z will take the value between 0 to 0.4 अब यसमा एउटा कुरा ख्याल गरौँ डिस्क्रिटमा चाहिँ यो हामीले इक्वल राख्नु र इक्वल नराख्नुमा के हुन्छ डिफरेन्स हुन्छ तर कन्टिन्युअस ओके प्रोबेबिलिटी डिस्ट्रिब्युसन छ भने यो इक्वल राख्नु र नराख्नु एउटै कुरा हुन्छ है यहाँ इक्वल हामीले लेखे पनि नलेखे पनि केही फरक पर्दैन इक्वल राख्नु नराख्नु एउटै हो किन भन्दा अब कन्टिन्युअस ओके probability distribution ma probability that okay a random variable will take a particular value jasto probability that z will take 0 भनौं न यहाँ इक्वल राख्यो भने z equal to 0 भन्ने आउँछ यहाँ इक्वल थप्दियौ त के हुन्छ z equal to 0 probability that z will take value 0 अर कुनै एउटा पर्टिकुलर भ्यालु लिने प्रोबेबिलिटी भनेको त्यो लगभग 0 हुन्छ लगभग 0 किनभने प्रोबेबिलिटी भनेको एरिया अन्डर द कर्व हो हैन जस्तो z equal to 0 को मुनिको एरिया कति जस्तो यो z equal to 0 छ नि हैन हो यसको एरिया अन्डर द कर्व भने यो थिन लाइन मात्र हुन्छ यो थिन लाइनको एरिया भनेको दैट इज अलमोस्ट 0 त्यसैले इक्वल टु ओके राखे पनि नराखे पनि केही अर्थ छैन है कन्टिन्युअसमा त्यसैले हामी अब इक्वल राखिरहने त्यो धेरै मेहनत गर्नु पर्दैन ल z equal to अब हामीलाई चाहियो z equal to 0 देखि z equal to 0.4 बीचको एरिया अब त्यो हामी कसरी पत्ता लगाउँछौं अब त्यो हाम्रो जेड टेबल हेरौँ है हामीलाई यहाँ यस्तो चाहियो एरिया ल यो टेबल नाउ युजिङ द जेड टेबल वी शैल फाइन्ड द एरिया अंडर द नॉर्मल कर्व बाउन्डेड बाय द ऑर्डिनेट्स एट z equal to 0 z equal to 0 and z equal to 4 ओके भनेको यहाँ 1 भन्दा कम छ z equal to 0.4 z equal to 0 बाट सुरु छ अब z equal to 0 बाट सुरु छ र ओके z equal to some positive value छ भने you can directly okay determine this area from the table टेबलमा सिधै यो एरिया डिटर्मिन गर्न सकिन्छ एरिया डिटर्मिन डाइरेक्टली कुन बेला हुन्छ जब यो z equal to 0 बाट सुरु हुन्छ z equal to 0 to some positive z छ भने डाइरेक्टली डिटर्मिन गर्न मिल्छ ओके ल अब त्यो कसरी डिटर्मिन गर्ने त म बताउँछु है त प्लिज ल है अब कसरी डिटर्मिन गर्ने मसँग पनि यहाँ टेबल छ
म टेबलमा जाँदैछु है एकचोटि। यहाँ म टेबल खोज्दैछु ल प्लिज। अब यस्तो एउटा टेबल सबले टेबलमा जाउँ है त। ल अब हाम्रो केस के छ त भन्दा z इक्वल टु 0 टु हामी निकाल्नु पर्ने के छ यता हेरौँ त। ल हामीले निकाल्नु पर्ने प्रोबेबिलिटी फ्रम कति छ 0 देखि सुरु छ हैन। 0 टु 0 0 टु 0.4 है। 0.4 हामीलाई यो एरिया यो प्रोबेबिलिटी चाहियो। यो प्रोबेबिलिटी भनेको के त एरिया अन्डर द कर्व बिट्विन ऑर्डिनेट एट x इक्वल सरी z इक्वल टु 0 हैन एन्ड z इक्वल टु 0.4 ल यो भेरी इम्पोर्टेन्ट पोइन्ट। यो 0 बाटै सुरु हुनु पर्यो र z को के हुनु पर्यो पोजिटिभ भ्यालु। यो नेगेटिभ भयो भने यु क्यान नट डाइरेक्टली डिटर्मिन है ओके। अथवा 0 बाट सुरु छैन भने सिधै टेबल रिड गर्न सकिँदैन। टेबलको लागि 0 प्रोबेबिलिटी फ्रम z इक्वल टु 0 बाट सुरु हुनु पर्यो। ल अब हामीलाई यहाँ चाहिएको यो हेरौँ त 0 टु कति छ 0.4 0.4 सम्म छ भने अब हामी के गर्छौँ भने यो जुन 0.4 छ नि यसलाई हामीले पहिला यो लग टेबल युज गर्थ्यौँ नि। लग टेबलमा जस्तै यसलाई म 3 डिजिटको रूपमा लेख्दै छु है 0.4 लाई कसरी गर्ने भनेर है। ल हेर अब 0.4 लाई म यस्तो लेख्छु है 0.4 लाई म यस्तै लेख्दैछु 3टा अङ्कको रूपमा डेसिमल सहित 3 डिजिट है। कसरी लेख्दैछु भने 0 3टा अङ्क बनाऊ। अहिले 2टा मात्र छ है डेसिमल सहित 0 र 4 छ नि 2टा मात्र छ ओके। र मैले यसरी 0. यसलाई मैले 3टा अङ्क बनाउनु 0.4 अनि 0 थप्न मिल्छ नि हैन राइटमा यस्तो गर्न मिल्छ मिल्दैन मिल्छ है हो। ल हेरौँ अब हामी के गर्छौँ भन्दाखेरि 3टा अङ्क बनाउँछौँ पहिला है 3टा अङ्क बनाउँछौँ र यो अगाडिकोलाई हामी होल नम्बरको रूपमा ट्रिट गर्छौँ। डेसिमल अगाडि दिस इज होल नम्बर हैन अनि डेसिमल ओके साइडमा अब 2 डेसिमल फिगर आउनु पर्यो। डेसिमल पछि 2 डेसिमल फिगर ओके। ल अब हामी टेबल हेर्दाखेरि अब यहाँ हेरौँ यो जे टेबलमा प्लिज यो मैले पहिलो 2टा अङ्क लिए 0.4 अब यो 0.4 लाई हामी यो नर्मल टेबलको यो लेफ्ट कोलममा सबभन्दा एक्सट्रिम लेफ्टमा है यो नर्मल टेबलको सबभन्दा एक्सट्रिम लेफ्टमा हामी हेर्छौँ। ल हेरौँ यो नर्मल टेबलको यो सबभन्दा एक्सट्रिम लेफ्टमा हेरौँ त खोज्दै जाउँ। एक्सट्रिम लेफ्ट कोलममा z इक्वल टु 0.4 कहाँ छ यसले यहाँ देखियो हेरौँ त यहाँ क्यान यु सी दिस। हामीले के हेर्नु छ प्रोबेबिलिटी के डिटर्मिन गर्नु छ 0 टु 0.4 हो। त्यसैले मैले 0.4 लाई 3टा डिजिटको रूपमा लेखेँ 3टा अङ्कको रूपमा लेखेँ र 3टा अङ्क मध्ये मैले पहिलो 2टा अङ्क लिएर त्यसलाई मैले के गरेँ लेफ्ट कोलममा खोजेँ 0.4 यो देखिया छ एभ्रीबडी हो। ल अब 0.4 मा मैले अब कति जोड्यो भने ओके 0.40 आउँछ त भन्दा अब 0.4 यहाँ आइसक्यो भनेपछि अब यसमा मैले के जोड्नु पर्यो 0.00 जोड्नु पर्यो ओके हैन 0.40 निकाल्नलाई मैले 0.4 अगाडि लिए। अब यसमा जति जोड्नु पर्छ यो नम्बर निकाल्नलाई 0.00 त्यो 0.00 जति जोड्नु पर्छ नि त्यसलाई मैले यो टप रोमा हेरेँ
यहाँ हेरौँ फ्रन्ट सबभन्दा अगाडि नै ल त्यसो भए म अब के गर्छु भने 0.4 को सिधा 0.00 को तल हो यहाँ यो जुन भ्यालु दिइरहेछ दिस इज द एरिया अन्डर द कर्व बिट्विन z equal to 0 to z equal to 0.4 z equal to 0 देखि z equal to 0.4 सम्मको प्रोबेबिलिटी एरिया भनेको यो एरिया हो which is the probability value यो कति रहेछ 0.1554 ल so this is your answer 0.1554 ल अब यही कुरा चाहिँ हामी ओके आन्सरमा लेख्दै छौं त्यसैले 0.4 लाई के गर्ने हामीलाई तीनटा अंक चाहिन्छ है टेबल हेर्नुको लागि तीनटा अंकको रूपमा मैले लेखेँ र यो पहिलो दुईटा अंक यो अगाडिकोलाई होल नम्बरको रूपमा ट्रिट गर्दै छु ओके 0 लाई सो 0.4 लेफ्ट कलममा अनि त्यसपछि 0.00 मैले यसरी छुट्याएको छु नि ओके ल अरूले युज नगरौँ है प्लिज डोन्ट शेयर दिस स्क्रिन ओके 0.4 ओके 0.4 अनि 0.00 त्यसैले 0.4 लाई लेफ्ट कलममा अनि 0.00 लाई यो टप रोमा ओके हामीले गर्यौं हेर्यौं र यसरी 0.04 को सिधा 0.00 को मुनि कति 0.1554 जुन देख्यौं अब त्यही कुरा चाहिँ अब सोलुसनमा जाउँ है फेरि ब्याक टु आवर सोलुसन ल हामी यहाँ थियौ हैन ओके ल है त ल ब्याक टु आवर सोलुसन ल ल द रिक्वायर्ड प्रोबेबिलिटी इज टेबलबाट कति आयो त 0.1554 हो कि हैन हो इज दिस राइट Yes, sir. हो हैन अहिले भर्खर टेबल हेर्यौ ल अब त्यसो भए हामीलाई चाहिएको के हो त द रिक्वायर्ड नम्बर अफ वर्कर्स अहिले मैले भनिसके प्रोबेबिलिटी र फ्रिक्वेन्सीमा रिलेसन छ हो कि हैन हो सर. ओके प्रोबेबिलिटी र फ्रिक्वेन्सीमा रिलेसन छ त्यसैले हामीले प्रोबेबिलिटी थाहा भयो भने यदि हैन टोटल फ्रिक्वेन्सी थाहा छ भने यु क्यान ओके डिटर्मिन द ओके फ्रिक्वेन्सी ल त्यसैले यो जुन प्रोबेबिलिटीलाई टोटल फ्रिक्वेन्सीले मल्टिप्लाई गरेपछि हामीलाई चाहिएको रिक्वायर्ड नम्बर अफ वर्कर्स आउँछ दैट इज ओके अब यो हाम्रो टोटल नम्बर अफ वर्कर्स इन्टु दिस प्रोबेबिलिटी यो प्रोबेबिलिटीलाई टोटल नम्बर अफ वर्कर्स टोटल फ्रिक्वेन्सी मल्टिप्लाई गरेपछि हामीलाई चाहिएको फ्रिक्वेन्सी नम्बर अफ वर्कर्स यो फर्मुला कसरी आयो भन्ने कुरा बुझिएको छ कि छैन बुझेन भने म अझै इलाबोरेट गर्छु यो फर्मुला किन हामीले क्यापिटल एन ले मल्टिप्लाई गरेको सायद बुझिया हुनुपर्छ किनभने अगाडि हामीले पढिसकेका भएकोले यस्तो केस फ्रिक्वेन्सी निकाल्ने केस व्हेन प्रोबेबिलिटी इज नोन हामीले अगाडि गरिसकेका हुनुपर्छ बाइनोमियलमा पनि गरिसकेका छौँ हामीले पैसामा पनि गरिसकेका छौँ त्यही कुरा यहाँ आएको है त्यसैले प्रोबेबिलिटीलाई हामीले टोटल फ्रिक्वेन्सीले मल्टिप्लाई गरेपछि चाहिएको फ्रिक्वेन्सी आउँछ ओके ल मल्टिप्लाई गरौँ 155.4 विच इज नियरली यो अब डेसिमलमा हुँदैन नम्बर अफ वर्कर सुड बी इन होल नम्बरमा हुने भएकोले अब यो 0.4 भयो नि त्यसलाई हामी इग्नोर गर्यौं बिकज इट इज लेस देन 5 अर लेस छ भने के गर्ने यसलाई इग्नोर गर्ने यदि यो 5 अर मोर छ भने चाहिँ यसलाई के गर्ने प्लस यता +1 गर्ने ओके यो हाम्रो एप्रोक्सिमेसनकै रुल हो ओके यो चाहिँ नम्बरमा भएकोले डेसिमल हुँदैन नम्बर अफ वर्कर जस्तो 155.4 त हुँदैन नि संख्या वर्कर त्यसैले हामीले के गर्यौं यसलाई राउन्ड फिगरमा लग्यौं र यसलाई राउन्डिङ डाउन भन्छौं यसलाई है डाउन गरेर 0.4 छ 5 भन्दा लेस छ राउन्डिङ डाउन ओके ल अब अर्कोमा जाउँ अर्को केस है ल फाइन्ड द प्रोबेबिलिटी दैट वीकली वेज विल बी बिट्विन 69 and 72 अब यसलाई हामी सिम्बोलिकली कसरी लेख्छौं p means probability trial that x will take the value between 69 to 72 हामीलाई चाहिएको छ 69 देखि 72 को बीचमा ओके ल अब मैले भनिसके ओके हाम्रो नर्मल भेरिएबल भ्यालु छ 69 72 ओके अब यसलाई हामीले के गर्नुपर्छ त स्ट्यान्डर्डाइज गर्नुपर्छ स्ट्यान्डर्ड स्कोरमा जानुपर्छ
अब मिन घटायौं है त्यही हो हरेक साइडमा माइनस मिन घटायौं 70 घटायौं र स्ट्यान्डर्ड डेभिएसन 5 ले डिभाइड गर्यौं ओके मिडलमा पनि राइटमा पनि तीनटा साइड छ लेफ्ट मिडल राइट हरेक साइडमा मिन घटाइयो -70 गरियो र अनि यो हामीले स्ट्यान्डर्ड डेभिएसन 5 ले डिभाइड गर्यौं ओके ल है 69 -70 मिन 70 छ नि त्यही प्रब्लम है सेम प्रब्लम ओके सेकेन्ड पार्ट अफ द प्रब्लम सेम त्यही अहिलेको जस्तै यो यो भन्नुको मतलब चेन्जिङ इन्टु स्ट्यान्डर्ड स्कोर जहिले पनि यो गर्नै पर्छ ओके हाम्रो हाम्रो दिएको गिभन नर्मल भेरिएबललाई स्ट्यान्डर्ड नर्मल ओके भेरिएबलमा कन्भर्ट गर्नु पर्यो अर स्ट्यान्डर्ड स्कोरमा कन्भर्ट गर्नु पर्यो त्यसलाई सिम्प्लिफाइङ यो -0.2 यो भनेको z भयो x - b / सिग्मा यताको कति भयो 0.4 भयो यो सिम्प्लिफाई गर्दा है यो क्याल्कुलेटर छ हैन सबले गरौँ त सिम्प्लिफाई यो आउँछ आउँदैन कहिलेकाहीँ मेरो गल्ती भए पनि हुन्छ मैले सिम्प्लिफाई गर्दा आउँछ सर ठिक छ है ल एकदम यो के भयो त चेन्जिङ इन्टु स्ट्यान्डर्ड स्कोर यो जहिले पनि गर्नै पर्यो स्ट्यान्डर्डमा नगइकिन त प्रब्लम सल्भै हुँदैन है ल अब हामी डायग्राममा जाने यो स्ट्यान्डर्ड स्कोरमा आएपछि हैन यो z को इन्टरभल आएपछि जहिले पनि यो डायग्राम बनाइहाल्ने यो डायग्रामले नै हामीलाई सजिलो बनाउने अब डायग्राम खिच्दाखेरि हैन अब बेल शेप कर्व बनाऊ है बेल शेप ओके हाम्रो बेल शेप सिमेट्रिकल कर्व बनाऊ अनि त्यसपछि यो हाम्रो अब z स्केल हामी z मा गएकोले यो z स्केल भनेर यहाँ z राखौं यो z हो है अलिकति यहाँ उभा छ देखिया छ नि यो z स्केल हो अब x हैन अब यो z स्केल हो z स्केल को अब मिन बीचमा राखौं 0 मिन इक्वल टु 0 ओके अब हाम्रो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन को मिन 0 हो नि त बीचमा 0 भयो सेन्टर इज 0 अब 0 को लेफ्ट तिर नेगेटिभ भ्यालु हुन्छ हैन ग्राफमा जस्तो क्या ओरिजिन हो नि 0 ओरिजिन को लेफ्टमा के हुन्छ नेगेटिभ जस्तो यहाँ -0.2 छ यता आज -0.4 हैन -0.6 यसरी यता नेगेटिभ भ्यालु स्केल अब यता चाहिँ पोजिटिभ भ्यालु हैन z इक्वल टु 0 को राइट तिर पोजिटिभ z भ्यालु यो हुन्छ अब हामीले चाहिएको एरिया कहाँदेखि कहाँ हो यहाँ हेर त वी नीड प्रोबेबिलिटी भनेको वी नीड एरिया ओके बिट्विन द अर्डिनेट्स अब अर्डिनेट कहाँदेखि सुरु हुने भयो भन्दा z इक्वल टु -0.2 यहाँ हेर है z इक्वल टु नेगेटिभ छ त्यसैले z इक्वल टु लेफ्टबाट सुरु हुने भयो यो ख्याल गर्नुपर्छ यो नेगेटिभ छ कि पोजिटिभ इज z इट इज नेगेटिभ सो नेगेटिभ लाइज टु द लेफ्ट अफ z इक्वल टु 0 ओके नि नेगेटिभ यस्तो लेफ्टमा जानु पर्यो नि यसरी माइनस यो चाहिँ आर्बिट्रेरीली हामीले कुनै एउटा लिया हो यो ठ्याक्कै स्केलिङ गरे हैन कि रफली हैन -0.2 ओके -0.2 बाट कतिसम्म प्लस ए प्लस भनेपछि यहाँबाट अब 0 बाट अझ उता लाग्यो राइट तिर लाग्यो र प्लस 0.4 सम्म ल यु नीड टु फाइन्ड द एरिया अन्डर द नर्मल कर्व बिट्विन द अर्डिनेट्स एट ordinate at z equal to -0.2 to ordinate at z equal to 0.4 भनेको दिस स्याडेड एरिया हामीलाई यो स्याडेड एरिया चाहियो व्हिच इज प्रोबेबिलिटी भ्यालु त्यसैले अब z ले -0.2 देखि 0.4 सम्म ओके भ्यालु लिने चान्स अब हामीले डाइरेक्टली रिड गर्न सकिएन अहिले ल भनौं सकेन ल एनीवन फ्रम द क्लास प्लिज किन सकिन्न भने अब यहाँ हाम्रो अहिले z भ्यालु नेगेटिभ पोइन्टबाट सुरु छ ओके हामीले डाइरेक्टली z भ्यालु ओके हामीले के अरे टेबल रिड अफ z चाहिन्छ 0 बाट सुरु भएर पोजिटिभ त्यसैले गर्दाखेरि अब हामीले यहाँ केही हैन एडजस्टमेन्ट गर्नु पर्यो र अब यसरी गर्छौं हामी यहाँ अब कसरी एरिया निकाल्छौं भने अब यसलाई हामी दुई पार्टमा बाँड्छौं किन बीचमा ओरिजिन छ 0 छ त्यसैले यसलाई दुई भाग लाउनु पर्यो
ओके हामीले हेर्ने एरिया भनेको जहिले पनि ओरिजिनबाट सुरु हुन्छ है टेबल एरिया भनेको ओरिजिनबाट सुरु हुन्छ 0 z इक्वल टु 0 बाट ओके त्यसैले अब यो z इक्वल टु 0 लाई आधार मान्नुपर्छ जहिले पनि z इक्वल टु 0 लाई आधार मान्नुपर्छ त्यसैले अब हामी यस्तो गर्छौं पहिला हामी यो एरिया निकाल्छौं we find the area between minus okay 0.22 z equal to 0 right z equal to 0 हाम्रो आधार हो minus 0.2 देखि 0 सम्म यो पार्टले त्यो जनाउँछ हाम्रो आधार त ओरिजिन हो है त्यही भएर z equal to minus 0.22 0 पहिला minus 0.220 ओके प्लस अब यता बाँकी छ नि त यो एरिया भनेको z इक्वल टु 0 टु कति z इक्वल टु प्लस 0.4 अब पोजिटिभ गयो यसको लागि कुनै समस्या भयो भने यो डाइरेक्ट हेर्न सक्यो टेबलमा हामीलाई टेबल एरिया भनेको जहिले पनि के हुन्छ z इक्वल टु 0 देखि सम पोजिटिभ भ्यालु अफ z को एरिया हो गिवन z भ्यालु यो चाहिँ डाइरेक्टली हेर्न सक्यो यताको लागि मात्र अलि प्रब्लम है त ल अब यहाँ माइनस 0.220 एरिया प्लस 0 टु प्लस 0.4 एरिया अब हामीले यो नेगेटिभ साइडको लागि त अब टेबलमा दिया हुँदैन ओके नेगेटिभ साइडको एरिया दिया हुन्छ त हुँदैन नि जहिले पनि के हुन्छ पोजिटिभ साइडको मात्र z इक्वल टु 0 देखि सम पोजिटिभ z सम्मको भ्यालु दिया हुन्छ हैन एरिया दिया हुन्छ अब कसरी निकाल्ने त्यो नेगेटिभ साइडको लागि भन्दा अब यसको लागि हामी सिमेट्री यो नर्मल कर्व जुन यो सिमेट्रिकल फर्म यो दुरुस्त छ नि यो राइट तिर र लेफ्ट तिर यो एकदम सिमेट्री छ हो यो सिमेट्री प्रपर्टी युज गर्ने अब के हुन्छ त यहाँ हेर्नु अब सिमेट्रीले के भन्छ त भन्दा माइनस 0.220 र अब 0 टु प्लस 0.2 एरिया के हुन्छ बराबर हुन्छ ल यो यहाँबाट यहाँसम्मको एरिया र यहाँबाट यो राइट तिरको यो अर्डिनेट एट प्लस 0.2 को एरिया बराबर हुन्छ यो एरिया बराबर ओके ल यो म यहाँ चाहिँ उसमा डायग्राममा पनि म यो शो गर्न सक्छु है प्लिज ल है म यो सानो यो डायग्राम है प्लिज यस्तो छ है सपोज दिस इज आवर स्ट्यान्डर्ड कर्व हैन दिस इक्वल टु यो मीन z इक्वल टु 0 point ओके हामीलाई चाहिएको यो एरिया छ है यो फ्रम negative 0.2 अब यहाँ है यो बाइसिमेट्री यो सिमेट्रिकल यो कर्व सिमेट्रिकल भएकोले यो माइनस 0.220 र यो z इक्वल टु 0 देखि यो यता यो 0.2 छ नि पोजिटिभ 0.2 यहाँ नेगेटिभ 0.2 यता पोजिटिभ 0.2 यता छ ओके यो पोजिटिभ यहाँ अलि क्लियर भएन होला यो 0.2 लेख्नु छ है पोजिटिभ 0.2 यो र यो एरिया बराबर हुन्छ यो एरिया र ओके अब यताको यो एरिया छ नि बाइ सिमेट्रिक सिमेट्रिकल भएकोले यो एरिया र यो एरिया के हुन्छ त बराबर इक्वल हुन्छ यहाँ र यहाँ त्यसैले जस्तो यहाँ अर्को इक्जाम्पल जस्तो यहाँ यदि हाम्रो माइनस 0.2 नभइकिन मानौं यहाँ माइनस 0.4 भएको भए माइनस 0.4 देखि 0 र हैन यो 0 देखि प्लस 0.4 यहाँ जति नेगेटिभ छ नि लेफ्टमा त्यति नै पोजिटिभ राइटमा ओके एरिया अन्डर द कर्व के हुन्छ बराबर दिस इज बिकज अफ सिमेट्रीले गर्दा त्यसैले गर्दाखेरि हामीले यहाँ माइनस 0.2 टु 0 र ओके 0 टु प्लस 0.2 यो दुईटा एरिया बराबर हुने भएकोले
दिस प्रोबेबिलिटी आर इक्वल, यो प्रोबेबिलिटी बराबर हुन्छ -0.2 to 0 ओके एरिया र 0 to 0.2 को एरिया के हुन्छ बाइ सिमेट्री इक्वल। अहिले मैले जुन अर्को एक्जाम्पल दिएँ -0.4 भएको भए ओके -0.4 0 र 0 to +0.4 को एरिया के हुन्छ बराबर ओके। अब यता अर्को नेगेटिभ -1 भएको नेगेटिभ -1 to 0 र अनि 0 to कति बराबर हुनु पर्यो 1 हो +1 हो यहाँ -2 यहाँ डेसिमल हैन -2 to 0 र यहाँ 0 to कति बराबर हुनु पर्यो 2 +2 हो पोजिटिभ 2 हो यो बिकज अफ सिमेट्री ओके हो। त्यसैले दिस प्रोबेबिलिटी यो प्रोबेबिलिटी भनेको त एरिया अन्डर द कर्व। त्यसैले जब एरिया सिमेट्री बाइ सिमेट्री ओके बराबर हुन्छ भने प्रोबेबिलिटी मस्ट बी इक्वल। ल अब यता जाउँ -2 to 0 त हामीले यो निकाल्यौँ। अब बाँकी यताको एरिया 0 to 0.4 यसलाई कुनै समस्या भएन यो त डाइरेक्टली टेबलबाट हामी रिड गर्न सकिहाल्छ ओके। ल अब हामी फेरि टेबलमा जाउँ। ल अब फेरि टेबल है प्लिज रेफर टु द टेबल प्लिज। ल अहिलेको टेबलमा जाउँ त है ल हेरौँ। अब 0 देखि सुरु छ सो यु क्यान रिड टेबल 0 to यहाँ पोजिटिभ z भएकोले विच इज 0.2 0 to 0.2 ओके। यो बीचको एरिया भनेको हामी कसरी हेर्छौँ अब टेबलमा लेफ्ट कलममा कति खोज्छौँ 0.2 हो सबभन्दा लेफ्ट कलम टेबलमा हेर है त। ल ब्याक टु टेबल प्लिज। टेबलमा हामी हेरौँ त टेबलमा ए ल्याएर 0.2 कहाँ छ त्यो हेर ल्याएर 0.2 यहाँ दुईटा अङ्क भयो नि 0.2। अब यसपछि 0.00 थप्दा त केही फरक पर्दैन नि यसमा हैन। त्यसैले हामी 0.2 को सिधा अहिलेको जस्तै है सेम त्यसैले अहिलेकै केस रिपिट भएकोले फेरि दोहोऱ्याएन मैले 0.2 को सिधा 0.00 को तल यो हेरौँ त यो भ्यालु नै के हो एरिया अन्डर द कर्व 0 देखि 0.2 ओके दिस इज द एरिया अन्डर द नर्मल कर्व बिट्विन z equal to 0 to z equal to 0.2 so this is 0.0793। ल अब त्यो पहिला लेखौँ अनि त्यसपछि अर्को 0.4 नै आएछ यो भनेको अगाडि हामी निकालिसकेका छौँ त्यही नै भयो है। ल सो अब ब्याक टु सोलुसन ल है हाम्रो ब्याक टु सोलुसन गयौँ। ल अहिले टेबलबाट हामीले यो हेऱ्यो नि 0. कति थियो 0793 हैन यो 0 to 0.2 दिस एरिया प्लस अब यो भनेको त अगाडि हामीले एक्ज्याक्टली त्यही प्रब्लम अगाडि गरेकै प्रब्लममा थियो 0 to 0.4 हैन 22 यो सिमेट्री भनेर राख्यो ओके 0.1554। अब एडिङ दिस टु वी हेभ 0.2344। ल त्यसो भए हाम्रो प्रोबेबिलिटी त आयो हैन। ल अब z ले -0.2 देखि प्लस 0.4 सम्म हैन प्रोबेबिलिटी भ्यालु कति हो त 0.2347 यो आयो। भनेपछि अब अहिलेको जस्तै हामीलाई चाहियो फ्रिक्वेन्सी नम्बर अफ वर्कर फ्रिक्वेन्सी चाहियो। सो फ्रिक्वेन्सी भनेको के हो त प्रोबेबिलिटी टाइम्स टोटल फ्रिक्वेन्सी प्रोबेबिलिटीले मल्टिप्लाई गरेपछि यो आयो। अब यो 0.7 छ यसलाई राउन्डिङ अफ गर्यो 34 लाई राउन्डिङ अफ गरेर 235 ल इट इज क्लियर। यहाँ केही छ प्रब्लम एनीबडी प्लिज कसैलाई केही छ भने है प्लिज छैन सर छैन। ल ल मैले सपोज गरेँ कि यु हेभ अन्डरस्टुड अप टु हियर र अर्कोमा जाउँ। ल अब थर्ड पार्ट अफ द प्रब्लम है द थर्ड पार्टमा जाउँ। ल सेम प्रब्लम थर्ड पार्ट प्रोबेबिलिटी दैट ओके वीकली वेज विल बी मोर देन 75। हामीले र्यान्डमली एउटाको वेज सेलेक्ट गर्दाखेरि त्यो अब 75 भन्दा हैन बढी इन्कम हैन बढी वेज भएको आउने चान्स कति यसलाई कसरी डिनोट गरिन्छ मोर देन छ नि मोर देन 75। सो प्रोबेबिलिटी दैट x विल बी
ग्रेटर राख्नु पर्यो मोर भएकोले है x तिर ग्रेटर साइन मोर देन 75 x taking value greater than 75 okay your notation I think you are familiar okay greater than 75 भन्दा बढी भएकोले x के हुनु पर्यो ग्रेटर साइड तिर है 75 ल अब यसमा दुईटा साइड मात्रै छ लेफ्ट र राइट है ल अहिले जस्तै के गर्नु पर्यो अब स्ट्यान्डर्ड स्कोरमा जानु पर्यो सो मिन घटाउने साइडमा र स्ट्यान्डर्ड डेभिएसनले भाग गर्ने सो चेन्जिङ इन्टु स्ट्यान्डर्ड स्कोर यो त जहिले पनि गर्नु पर्यो यो त मस्ट नै हो है दिस इज मस्ट यो अलवेज अब यो गरेपछि x minus mu by sigma is z भेरिएबल भएकोले हामी भेरिएबल z राख्यौँ यता चाहिँ सबै कन्स्ट्यान्ट छ सो 75 minus 70/5 that is 1 क्लियर है ल अब यहाँ हेरौँ अब डायग्राममा जाने ओके यो हाम्रो स्ट्यान्डर्ड स्कोर आइसकेपछि ओके यो z इन्टरभल आइसकेपछि अलवेज ओके एउटा रफ यो एकदम फेयर चाहिँदैन रफ डायग्राम भयो हुन्छ रफली ओके अब यो हाम्रो z स्केल यहाँ छ z इक्वल टु 0 बीचमा z इक्वल टु 0 मिन र अब हाम्रो एरिया के छ त यहाँ हेर्नु त प्रोभाइडेड दैट z टेक द भ्यालु ग्रेटर देन 1 अब यहाँ ग्रेटर देन के छ 1 यो हेर्नुपर्छ है यो अहिले हाम्रो 1 पोजिटिभ हो कि नेगेटिभ हो दिस इज पोजिटिभ भएपछि z इक्वल टु 0 को राइट तिर पर्यो z इक्वल टु 1 हैन त्यसैले हाम्रो यो जुन अथवा z को जुन भ्यालु छ यो भ्यालु पोजिटिभ छ कि नेगेटिभ त्यो पहिला डिटरमिन गरौँ त्यो पोजिटिभ छ सो इट लाइज टु द राइट अफ z इक्वल टु 0 z इक्वल टु 1 यहाँ छ अब हामीलाई चाहिएको के हो त z ग्रेटर देन 1 भनेको मतलब 1 भन्दा यता हैन ठुलो भ्यालु हेर त z इक्वल टु 1 भन्दा ठुलो भ्यालु भनेको त यता पर्ने भयो नि हो सो वी नीड द एरिया हामीलाई कुन एरिया चाहियो भन्दा z इक्वल टु 1 को राइट भनेको ठुलो त्यो ओके z इक्वल टु 1 को राइट साइड ओके एरिया अन्डर द कर्व चाहियो ल भन्नुको मतलब यो साइडेड एरिया हामीलाई चाहियो ल यो साइडेड एरिया कसरी निकाल्ने भनेको मैले यसलाई के यो टेल तिर पर्यो नि यो टेल एरिया भन्छु यो जहिले यसलाई म यो कतातिर पर्यो पुच्छरतिर हैन टेल तिर पर्यो यसलाई म टेल एरिया भन्छु है प्लिज यो टेल एरिया निकाल्ने तरिका भनेको यहाँ हेर्नु अब यसलाई हामीले डाइरेक्टली टेबल रिड गर्न सकिन्छ कि सकिन्न पहिला त्यसमा जाउँ ल z ग्रेटर देन 1 छ क्यान यु रिड डाइरेक्टली टेबल क्वेसन माई क्वेसन टु सिधै z टेबलमा 1 को तल हेरे हुन्छ हुँदैन टेबलमा 1 मा हेरे हुन्छ हुँदैन क्वेसन हो भेरी गुड हुँदैन किन हुँदैन ल रिजन पनि दिउँ त इन्फिनिटी सम्म हो कहाँ 1 भन्दा ठुलो त धेरै छ नि त सर 1 मात्रै हैन नि त हैन फाइनाइट छ नि त सर त्यही भएर इन्फाइनाइट त भनेको त 1 भन्दा धेरै त्योसँग हैन हाम्रो टेबल एरिया भनेको मैले अहिले भनिसके इट अलवेज स्टार्ट्स फ्रम z इक्वल टु 0 हामीले हेर्ने टेबल एरिया भनेको z इक्वल टु 0 टु सम पोजिटिभ भ्यालु अफ z मात्रै हो अब यहाँ त 0 बाट सुरु छैन नि त हाम्रो अहिले यहाँ कहाँबाट सुरु छ 1 बाटै 1 बाट राइट तिर 1 भन्दा ठुलो भ्यालु भनेपछि अब टेबलले त यो दिदैन नि यो एरिया टेबलले दिने एरिया भनेको त z इक्वल टु 0 बाट हुनु पर्थ्यो z इक्वल टु 0 टु सम पोजिटिभ भ्यालु अफ z ओके हो यो चाहिँ भेरी क्लियर यु मस्ट बी भेरी क्लियर हियर यदि यसमा कन्फ्युजन भयो भने प्रब्लममा एरर हुन्छ स्टुडेन्टले गर्ने एरर मेन यही हो यु मस्ट अन्डरस्ट्यान्ड दैट z टेबल एरिया स्टार्ट्स विथ z इक्वल टु 0 पोइन्ट हाम्रो z टेबलमा भएको जुन प्रोबेबिलिटी भ्यालु भनौँ एरिया भ्यालु भनौँ त्यो भनेको जहिले पनि z इक्वल टु 0 बाट सुरु हुने एरिया यहाँ त हाम्रो 1 बाट सुरु भइरहेछ अहिले त्यसैले कसरी हामी टेबल हेर्न सक्दैन हो अब यसको लागि यो पनि धेरै गाह्रो छैन ओके अब हामीले गर्ने तरिका के हो त अब यहाँ हेर अलि केयरफुल्ली प्लिज यहाँ हेर फेरि अब म के गर्दैछु भने अब यो डाइरेक्टली टेबलमा त छैन z इक्वल टु 1 को राइट साइडको एरिया टेबलमा सिधै दिया हुँदैन
अब टेबुलर भ्यालुमा जानको लागि म के गर्छु भने यो अब ओरिजिनबाट सुरु गर्छु z इक्वल टु 0 टु z इक्वल टु यो इन्फिनिटी भनेको यो z इक्वल टु 0 को यो राइट साइडको पुरै एरिया यो पुरै है z इक्वल टु 0 को राइट को पुरै एरिया भनेको आधा एरिया हो कि नि हाफ ओके टोटल 1 मध्ये z इक्वल टु 0 को राइट तिरको एरिया अन्डर द कर्व यो सबै एरिया भनेको हाफ एरिया भनेको 0.5 हो यो टोटल z इक्वल टु 0 को राइट को सबै एरिया इज 0.5 त्यो 0.5 अर्थात हाफ एरियामा म के गर्छु भने अब हामीलाई चाहिएको यो स्याडेड एरिया हो है यो स्याडेड एरिया हामीलाई चाहियो यो हो हामीलाई चाहिएको यो एरिया भनेको ओके हामीलाई चाहिन्छ त्यसैले म के गर्दैछु यहाँ z इक्वल टु 0 को राइट मा अब घटाउँदै छु माइनस z इक्वल टु 0 टु 1 एरिया ल हामीलाई चाहिएको यो टेल एरिया यो ओके यो एरिया भनेको के हुन्छ हेर्नु त z इक्वल टु 0 टु यहाँ इन्फिनिटी भनेको हाफ दैट इज 0.5 माइनस z इक्वल टु 0 टु 1 हैन z इक्वल टु 0 को z इक्वल टु 0 टु इन्फिनिटी मा z इक्वल टु 0 टु 1 घटाइदिएपछि यो एरिया बच्यो नि हामीलाई चाहिएको यो साइड z इक्वल टु 0 z इक्वल टु 1 को राइट को एरिया हो चाहियो ओके ल यो बुझेन हामी त्यो गर्दै छौं फेरि है त एकचोटी म यहाँ देखाउँदै छु है ल यही कुरा है यहाँ डायग्राममा हेरौँ त म देखाउँदै छु प्लिज ल हाम्रो कर्व यस्तो छ है ल यहाँ हामीले मेन बुझ्नुपर्ने यहाँ छ है प्लिज ल दिस इज आवर z इक्वल टु 0 पोइन्ट मैले 1 यहाँ लिएँ है यो एकछिन z इक्वल टु 1 पोइन्ट है यो हाम्रो z दिस इज z स्क्वायर ओके ल हामीलाई चाहिएको यो एरिया छ अहिले यो स्याडेड एरिया हामीलाई यो चाहिएको छ किन भन्दा प्रोबेबिलिटी दैट के छ z विल टेक द भ्यालु ग्रेटर देन 1 हैन 1 भन्दा ठुलो भनेपछि 1 भन्दा ठुलो त यता भ्यालु हुने भयो 1 भन्दा ठुलो z भ्यालु हैन 1 भन्दा सानो यता गयो यहाँ 0 छ यता नेगेटिभ z भ्यालु हेर यहाँ हेर यता नेगेटिभ यहाँ नेगेटिभ छ बढ्दै आयो यहाँ 0 0 बाट बढ्दै गयो z भ्यालु यहाँ 1 भन्दा ठुलो भएपछि त 1 को राइट तिर जानु पर्यो नि हाम्रो त के हो प्रोबेबिलिटी दैट z विल टेक द भ्यालु ग्रेटर देन 1 हो 1 भन्दा राइट तिर यो एरिया हामीलाई चाहियो अब यो एरिया भनेको अब मैले यहाँ यसलाई के गरे भने यो पोइन्टलाई अहिले ओ नै भनौं यसलाई मैले ए भने है त एकछिनलाई ल यो बुझाउनलाई यो ए पोइन्ट भने यता यो इन्फाइनाइट सम्म जान्छ यसलाई मैले बी पोइन्ट भने ल अहिले बी भने है ल हाम्रो कन्सर्न एरिया के हो त यो एबी हो है अब एबी टेबलमा सिधै हेर्न नमिल्ने भयो किन 0 बाट सुरु छैन 0 बाट सुरु भएको भए z इक्वल टु 0 बाट हैन सम पोजिटिभ z भएको भए सिधै हेर्न मिल्थ्यो अहिले z इक्वल टु 0 बाट सुरु छैन त्यही भएर मैले के गरे भन्दाखेरि अब यसलाई के लेख्दै छु भने यहाँ हेरौँ हामीलाई चाहिएको यो एबी भित्रको एरिया अन्डर द कर्व एबी भित्र अब एबी लाई म के लेख्न सक्छु भन्दा हेर है ओबी माइनस हेर है ओबी मा ओए घटाएपछि यो आयो कि आएन एबी आयो कि आएन भन्नु त ओबी भनेको यहाँ देखिए ओबी भनेको के 0 टु इन्फिनिटी है ओबी माइनस मैले अनि ओए गर्छु गरेपछि यो एबी आयो हो हामीले गरेको त्यही हो हेर है ओबी भनेको यो हाफ हेर त यो हाम्रो यो भर्टिकल लाइन यो मिनबाट गएको आधा ओके यसको राइट तिरको सबै 0 टु इन्फिनिटी भनेको यो 0.5 एरिया यो 0.5 यता पनि 0.5 हुन्छ आधा आधा एरिया अन्डर द कर्व टोटल एरिया इज 1 हैन यता 0.5 यता यो हेर है यो सबै गर्दा यो 0.5 हो यो भनेको हाम्रो 0.5 एरिया अब यताको पनि यो आधा रिजनको एरिया भनेको नि 0.5 हो 0
0.5 हेर ल यो 0.5 टोटल हामीलाई थाहा छ टोटल एरिया अन्डर द कर्व यो सबै एरिया जोड्यो भने कति हुन्छ इट इज 1 ल हेर्नु अब मैले यहाँ के गर्दै छु हामीलाई चाहिएको यो एबी एरिया त्यसैले हामीले ओबी माइनस ओए गर्यौँ एबी आउँछ त्यही गरे हो यहाँ हेर्नु है त यो ओबी भनेको 0 टु इन्फिनिटी 0 टु इन्फिनिटी ओके ओबी भयो त्यसमा माइनस गरियो के माइनस गरियो त 0 टु ए भनेको ओए सो ओके दैट इज 0 टु यहाँ 1 0 टु 1 माइनस गरियो ओके ल अब 0 टु इन्फिनिटी भनेको हामीलाई थाहा छ यो नोन हो यो टेबल हेरिरहनु परेन यो त हाफ एरिया भयो नि 0 टु राइट साइड सबै भनेको एरिया अन्डर द कर्व यो होल एरिया टु द राइट स्टार्टिङ फ्रम z इक्वल टु 0 भनेको टोटल एरिया अन्डर द कर्वको आधा पोर्सन भनेको 0.5 एरिया 0 टु इन्फिनिटी एरिया त्यस्तै हाम्रो यो माइनस इन्फिनिटी टु 0 माइनस इन्फिनिटी टु 0 पनि कति हुन्छ 0.5 प्रोबेबिलिटी एरिया फ्रम ओके 0 सरी माइनस इन्फिनिटी टु 0 पनि 0.5 हुन्छ 0 टु प्लस इन्फिनिटी पनि 0.5 ल अब यो भने 0 टु इन्फिनिटी 0.5 अब यो माइनस को माइनस राखौँ यहाँ अब यहाँ जाउँ 0 टु 1 अब हेरौँ यहाँ 0 बाट सुरु छ ए भेरी केयरफुल है 0 बाट सुरु छ र z को पोजिटिभ छ भने चाहिँ यु क्यान रिड टेबल अब टेबलमा जानु मिल्यो है अब यहाँ 1 छ नि 1 लाई कसरी हेर्ने त भन्दा हेर है प्लिज 1 इक्वल टु अब म तीनटा अङ्कको रूपमा लेख्दै छु यहाँ त एउटा मात्र भयो नि 1 लाई के लेख्ने रे 3 डिजिटको रूपमा लेख्ने 1 लाई के लेख्न मिल्छ 1.00 हो डबल 0 0 0 ल अब हामीलाई लेफ्ट कलम हेर्नलाई त दुईटा अङ्क चाहियो नि यो लेफ्टमा हेर्ने दुईटा अङ्क चाहियो 1.0 एउटा होल नम्बर चाहिन्छ अगाडि त्यो 1 छ अनि अर्को एउटा डेसिमल चाहिन्छ 1.0 1.0 को सिधा अनि कहाँ हेर्नु पर्यो 0.00 दुईटा यो जोड्दा फेरि यसलाई हामी यस्तो लेख्न सक्छौँ नि त यसलाई हामी यसलाई के लेख्न सक्छौँ भन्दा 1.0 प्लस 0.00 होइन 0.00 ओके ल अब हामी लेफ्ट कलममा यो 1.0 खोजौँ र अनि टप रोमा 0.00 खोजौँ ल सबले है अब ल मैले छोडिदिएँ स्टुडेन्टलाई यो कति एरिया हुन्छ ल डिटर्मिन दिस ल टेबल हेरेर सबभन्दा एक्सट्रिम लेफ्ट कलममा 1.0 खोजौँ त्यो z को कलममा अनि z कै रोमा हैन टप रोमा 0.00 खोजेर मलाई भनौ त्यो कति हुन्छ 0.3413 हो 0.3413 म अहिले टेबलमा गइन है यो सबैले प्रोबेबली यु क्यान डु दिस अब टेबल चाहिँ हुनु पर्यो अगाडि यही कुरा यहाँ लेखेँ 0 टु 1 को ए प्रोबेबिलिटी भ्यालु इज दिस 0 देखि 1 लिने भनेको 0 टु 1 भित्रको हैन एरिया अन्डर द कर्व 0.3413 यु क्यान रिड दिस फ्रम टेबल 0 टु इन्फिनिटी भनेको आधा भयो 0.5 अब यसमा यो माइनस भयो यहाँ यस्तो भयो जेडको 0 टु इन्फिनिटी भनेको 0.5 मा जेडको टु 0 टु 1 घट्यो भनेपछि यो एरिया आयो हामीलाई चाहिएको यो साइड दिस एरिया दिस माइनस दिस यो हाफमा ओके 1 देखि सरी 0 जेडको टु 0 टु 0 देखि 1 सम्मको भनेको 0.3413 घटेर कति आयो 0.1587 ल अब यो भनेको फेरि अगेन त्यही फर्मुला रिक्वायर्ड नम्बर अफ फोरको फ्रिक्वेन्सीको लागि टोटल फ्रिक्वेन्सी इन्टु प्रोबेबिलिटी यही प्रोबेबिलिटीले ओके यो प्रोबेबिलिटीले टोटल फ्रिक्वेन्सीलाई मल्टिप्लाई गरेपछि आउँछ व्हिच इज ओके इन राउन्ड फिगर 159 ल अब लेस देन 63 अर्को अब यो सिमिलर ऐको जस्तै हो लगभग है अब यो लेस भएपछि ऐ पनि ऐको जस्तै टेलतिर पर्छ यो
11. Probability that weekly wage will be less than 63, denoted by this x less than 63. अब अहिलेको जस्तै हामीले के गर्नु पर्यो, चेन्जिङ इन्टु स्ट्यान्डर्ड स्कोर z भ्यालुमा लानु पर्यो. ओके, x मा यहाँ 70 घटायो दुवैतिर अनि 5 ले डिभाइड गरिदियौ. ओके, यो भनेको z भयो. यो सिम्प्लिफाई गर्दा यो -1.4 अलि यहाँ भएको छैन है, -1.4 है. यो सबट्र्याक्ट गरौँ त -1.4. ल अब यहाँ के भयो त भन्दा अब डायग्राममा जाने. यो डायग्राम है. ल यो डायग्राममा यहाँबाट यो भइसकेपछि यो डायग्राममा हेर्ने है. ओके, यो z को इन्टरभल आएपछि डायग्राममा जानु पर्यो. अब डायग्राम बनाऊ हामी. यो डायग्राम बनाउँदाखेरि नर्मल कर्व सिमेट्रिकल. अब z स्केल तल बस्यो. यो z इक्वल टु 0 पोइन्ट. अब हाम्रो यो यहाँ यो भ्यालु हेरौँ त, z लेस देन माइनस नेगेटिभ छ यहाँ -1.4. अब हाम्रो यो z स्केल यहाँ यो तलको होरिजेन्टल स्केल जुन z हो, अब z इक्वल टु 0 त बीचमा छ हैन. z इक्वल टु 0 बीचमा ओरिजिन, दिस इज लाइक ओरिजिन. अब हाम्रो यहाँ के छ, नेगेटिभ 1.4 भनेपछि कता पर्ने भयो, नेगेटिभ भनेको z इक्वल टु 0 को लेफ्ट साइडमा. मैले यहाँ लिएँ z इक्वल टु नेगेटिभ 1.4 यहाँ लिएँ. ओके, जहिले पनि पहिला हामीले के ख्याल गर्नुपर्छ भने यो हाम्रो जुन z भ्यालु आइरहेको छ यहाँ यो इन्टरभलमा, यो पोजिटिभ छ कि नेगेटिभ. पोजिटिभ छ भने z इक्वल टु 0 को राइटतिर जानु पर्यो र इन्डिकेट गर्नु पर्यो त्यहाँ. अब नेगेटिभ छ भने z इक्वल टु 0 को लेफ्टतिर जानु पर्यो. ओके, नेगेटिभ. ओके, -1.4 ल्याएर अब हाम्रो यो के हो त, z यहाँ भेरिएबल z टेक्स द भ्यालु. ओके, प्रोबेबिलिटी दैट z विल टेक द भ्यालु लेस देन -1.4. -1.4 भन्दा लेस भनेपछि अब -1.4 भन्दा लेस भ्यालु त यता छन् नि यो रिजनतिर हो. त्यसैले नेगेटिभ ओके 1.4 को लेफ्ट साइड को एरिया अन्डर द कर्व चाहियो भनेको प्रोबेबिलिटी चाहिएकोले एरिया अन्डर द कर्व चाहियो. यो पोर्सन चाहियो. यो पोर्सन भनेको पनि मैले के भन्छु यसलाई टेल एरिया, यो पुच्छर. अब यसलाई पनि ऐको जस्तै टेल एरिया भएकोले ऐको जस्तै 0.5 बाट घट्ने हो. टेल एरिया भएपछि जहिले पनि 0.5 बाट घट्छ. यो कुरा नोट गर्नु. टेल एरिया भएपछि जहिले पनि 0.5 आधा पोर्सन 0.5 बाट घट्छ. यो कसरी हुन्छ यहाँ हेरौँ है त. ल हामीलाई चाहिएको यो एरिया. अब त्यसको लागि ऐको जस्तै मैले अहिले पोजिटिभ इन्फिनिटी थियो, अब नेगेटिभ -∞ टु 0 माइनस, अब हेर है, -1.4 टु 0. हामीले यहाँबाट यहाँसम्मको एरिया भनेको आधा, हाफ एरिया अन्डर द कर्व, एरिया अन्डर द नर्मल कर्व, हाफ एरिया अन्डर द नर्मल कर्व. यो हाफ एरियामा अब हामीले यहाँदेखि यहाँ घटाउने, यो एरिया घटाउने. -1.4 टु 0 यो एरिया घटाएपछि हाम्रो यो स्याडेड एरिया, यो एरिया बस्ने हो हामीलाई चाहिएको यहाँदेखि यहाँ. ओके, सिमिलर त्यही ऐकै अनुसार. ल आई थिङ्क यु क्यान डु दिस. सकिएला? ल अब यहाँ मैले यो गरिदिएको छु. ओके, ल z इक्वल टु -1.4 को लेफ्ट एरिया है. ल मैले के लेखेँ यहाँ रे, -∞ टु 0 माइनस, अब यो घटाउनु पर्यो नि यति एरिया, -1.4 है. यो यहाँ छुट्याएको थियो त्यही भएर मैले -1.4 टु 0. ल अब यसको लागि पनि -∞ टु 0 भनेको यो आधा एरिया हो, एरिया अन्डर कर्व. यो हाफ z इक्वल टु 0 को सम्पूर्ण हैन लेफ्ट साइडको आधा यो रिजन छ नि त. z इक्वल टु 0 को लेफ्ट साइडको सम्पूर्ण रिजन भनेको हाफ रिजन. सो दिस इज 0.5 इन प्रोबेबिलिटी टर्म. दिस इज 0.5 आधा एरिया माइनस. अब यहाँ हेरौँ -1.4 टु 0. अब यो डाइरेक्टली टेबलबाट हेर्न मिल्दैन किन यो नेगेटिभ छ. टेबल हेर्नको लागि के हुनुपर्छ, z इक्वल टु 0 बाट पोजिटिभ z सम्म जानुपर्छ, हुनु पर्यो पोजिटिभबाट. त्यही भएर यो नेगेटिभ -1.4 टु
0 लाई अब कसरी पोजिटिभतिर जाने त 0 भएको to symmetry. 1.4 हो भेरी गुड अब फेरि सिमेट्री प्रपर्टी अहिले भर्खर मैले भनेको थिएँ नि -1 to 0 र 0 to +1 सेम -2 to 0 र 0 to +2 सेम हुन्छ -3 र 0 सम्मको एरिया र 0 to +3 सेम हुन्छ हो यहाँ अब नेगेटिभ -1.4 to 0 लाई हामी 0 to प्लस यसकै पोजिटिभ काउन्टर पार्ट 0 बाट सुरु गर्ने पोजिटिभ काउन्टर पार्टसम्म जाने ल यसै ओके 0 to 1.4 ओके ल अब यो 0.5 भइहाल्यो अब 0 to प्लस यो सम पोजिटिभ भ्यालु अफ जेड भएकोले नाउ यु क्यान रिड फ्रम टेबल अब टेबल रिड गर्न सकियो किन यो 0 बाट सुरु छ यो चाहिँ भेरी इम्पोर्टेन्ट भने यही 0 बाट सुरु हुनु पर्यो 0 to सम यता पोजिटिभ जेड आउनु पर्यो अब बल्ल टेबल हेर्न मिल्यो टेबल एरिया भनेको जहिले पनि 0 बाट सुरु हुन्छ 0 to सम पोजिटिभ जेड अब हेर्दाखेरि अहिलेको जस्तै 1.4 लाई तीनटा अङ्कको रूपमा 1.4 प्लस 0.00 है 1.4 लाई के लेख्ने ल है फेरि म यहाँ उ गर्छु अल क्लियर यहाँ रे कसरी हेर्नु पर्यो 1.4 लाई 0 to 1.4 को एरिया ल यसलाई तीनटा अङ्कको रूपमा लेखौँ त के लेख्ने रे दुईटा अङ्क छ यहाँ अहिले तीनटा बनाउनु पर्यो 1.40 हो गुड 1.40 1.40 तीनटा अङ्क भयो नि अब तीनटा अङ्कलाई हामी फेरि दुईटाको समको रूपमा स्प्लिट गरौँ समको रूपमा स्प्लिट गर्दा पहिलो भागमा यो पहिलो दुईटा अङ्क आउनु पर्यो 1.4 प्लस 0.00 हो भेरी गुड 1.4 अनि प्लस 0. अब डबल 0 हैन 0 त हामी जतिवटा पनि राख्न सक्छौँ केही फरक परेन ल अब 1.4 चाहिँ लेफ्ट कलममा हाम्रो जे टेबलको लेफ्ट सबभन्दा एक्सट्रिम लेफ्ट यो लेफ्ट कलममा खोज्ने र यो चाहिँ टप रोमा यो टप रोमा ल अब दुईटा हैन यसको मतलब 1.4 को सिधा 0.00 को तल यो हेर्दाखेरि हाम्रो कति आउँछ 0.4192 आउँछ ल हेरौँ त एकचोटि हो कि हैन 0.4192 हो सर हो सर हो सर हो ल त्यसपछि अब यो माइनस भएर कति आयो त 0.0808 अब अहिलेको जस्तै प्रोबेबिलिटी आयो अगेन अब हामीलाई फ्रिक्वेन्सी चाहियो टोटल फ्रिक्वेन्सीले मल्टिप्लाई भएर यो कति आउँछ यो आउँछ 80.8 हैन 80.8 लाई अब राउन्ड अप गरिदिउँ 81 रहेछ लगभग 81 है यो मेरो अलिकति एरर भएर चाहिँ 81 है यो ल यसरी हामी फोर्थ पार्टको पनि हामी सल्भ गर्यौं अब यसको यो फिफ्थ पार्टमा चाहिँ I leave this for all of you. I want you to try this. Weekly is more than 80. अहिलेको जस्तै केस है मोर देन केस टेल एरिया पर्छ यो टेल एरिया भनेको 0.5 बाट सबट्र्याक्ट हुने एरिया है यो स्टुडेन्टलाई दिउँ है बाँकी किनभने अलिकति टाइम पनि भयो ओके ल आई थिंक यू क्यान सल्भ दिस है हो ट्राई गरौँ नभएको नमिलेको हामी नेक्स्ट क्लासमा Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.